ल कुरा गरौँ। म्याम फाइनल्ली बोलाउनु पाएँ, धन्यवाद, नमस्कार है, भेट भयो भेट भयो बोलाउन। अघिल्लो सिजनदेखि ट्राई त गरे हो म्यामलाई, म्यामको यताउता मिलेन। फेरि म साँच्ची भन्दा म बोलाउँदा पनि नर्भस थिएँ म्याम, अहिले पनि नर्भस छु। तपाईँ नर्भस हुनुभन्दा म नर्भस छु, कारण के भन्दाखेरि अलिकति अप्ठ्यारो पनि महसुस भयो। तपाईँहरूको जहिले रिक्वेस्ट आउँदा म बिरामी परेको सिचुएसन भइरहेछ हो, यो तेस्रोचोटि मैले म बिरामी छु भनेर मेरो आवाज पनि ठिक छैन, ज्वरो आइरहेछ भनेर सक्दिनँ भनेको पर्या म्याम, त्यो जानी जानी गरेको कुरा होइन, ठिकै छ। अघि दिउँसो म्यामसँग कुरा गर्दा म्यामले भनेको कुरा एकदम घोच्यो, दिमाग घोच्यो, मुद्दा पोस्टपोन भयो होइन म्याम, अनि म्यामले अदालतले हामीलाई बेरोजगार बनाउने भयो भन्दैन त्यो। हुनु त फेरि यो नयाँ इस्यु होइन नि त, किनकि हामीले लिटिगेसनमा देखिरहेकै छौँ अदालतमा जति मुद्दाको चाप छ त्यो अनुसारले एफिसियन्सी त त्यो अनुसारको छैन, प्रोसेसिङ त्यो अनुसारले भइरहेको छैन। अब पपुलेसन जति बढ्दै जान्छ मुद्दा त बढ्ने नै भयो नेचुरली हेर्दाखेरि, तर त्यो मेकानिजमलाई अलि राम्रो बनाउन चाहिँ किन एफर्ट नपुग्यो जस्तो लाग्छ म्याम हजुरलाई? मलाई चाहिँ जहिले पनि मैले यो तिनैवटा कोर्टमा विशेष गरेर जिल्ला उच्च र सर्वोच्च र जिल्ला र उच्चमा परेको मुद्दाहरू केही गरेर भइहाल्छ कि, तर सर्वोच्चमा चाहिँ जसरी अहिले भनौँ न अटोमेसनमा गएको छ, विद्युतीय उसबाट तारे पेसीहरू तोकिँदैछ, त्यसले अब मलाई लाग्छ प्रशासनिकलाई केही सहज बनायो होला, तर अर्को पाटो जो सेवाग्राही छ उसलाई चाहिँ दुःख नै दिएको छ। मैले एकदम स्पष्ट रूपमा भन्नुपर्दाखेरि सेवाग्राहीलाई कसरी दुःख दिएछ भन्दाखेरि, उसले 3 महिना 4 महिनाको पिरियडमा उसलाई पेसी प्राप्त हुन्छ र त्यो पेसी चाहिँ उसले थाहा नपाउने गरी सर्छ, स्थगित हुन्छ। सबै मान्छे काठमाडौँमै बसेर मुद्दा लड्न आउने छैन, दूरदराजबाट मान्छेहरू मुद्दा लड्न आउँछन्। भनिएको छ धेरै कुराहरू, तपाईँले आफ्नो मुद्दाको तारिख उतै लिन सक्नुहुन्छ, तारिख पो लिन सक्छ, पेसी त ऊ आउनै पर्छ, खर्च गरेर आउनै पर्छ, र पेसी यदि त्यो दिन उसको भएन भने ऊ फेरि खर्च गरेर फर्किनुपर्छ कि। यो एउटा पाठ हो। र जुन जनसङ्ख्याको कुरा भयो नि, जनसङ्ख्या बढ्यो र यतातिर प्रशासनिक कुराहरू त्यो अनुसारले बढ्न सकेन, त्यो चाहिँ होइन कि जस्तो लाग्छ कता कता मलाई। जनसङ्ख्यामा चाहिँ न्यायको लागि जिज्ञासा बढेको छ के, न्याय प्राप्तिको लागि उसको चाहना बढेको छ, जुन स्थानीय स्तरमा अथवा जुनसुकै मुद्दाहरू हिजो मेलमिलाप गरेर बातचित गरेर उसले टुङ्ग्याउँथ्यो, अहिले होइन, म अब कागजी रूपमै मुद्दा लड्छु र न्याय चाहिँ म कागजमै प्राप्त गर्छु, अब व्यवहारिकमा प्राप्त हुन्छ हुँदैन त्यो अहिलेसम्म हेर्न नै बाँकी छ। कतिपय कुराहरू हामी आफै भुक्तभोगी छौँ, कतिपय फैसला भएको कुराहरू कार्यान्वयन नभएको कुरामा भुक्तभोगी छौँ। त्यहाँ यता कता कता प्रशासनिक कुराहरूमा जुन आधारमा डेलिभरी हुनुपर्ने थियो नि त्यो भइरहेको चाहिँ छैन, त्यो मैले मात्रै होइन धेरैले त्यो कुरा महसुस गर्नु भएको छ। एउटा सुप्रिम कोर्ट नै इनफ हुँदैन कि जस्तो लाग्न थालिसक्यो आजकल त, मलाई त अब यही प्रोसेसमा जाने हो भने त। हामी 3 करोड कागजी रूपमा जनसङ्ख्या, तर वास्तविक हाम्रो जनसङ्ख्याको यदि हामीले हेर्ने हो र न्याय लिन आउने सङ्ख्या हामीले हेर्ने हो भने धेरै थोरै छ, धेरै ठुलो होइन, 2.5 करोड नै मुद्दा लड्ने जनसङ्ख्या चाहिँ होइन कि। हजुरले के तात्विक फरक देख्नु भएको छ त, हजुरले जब आफ्नो लिगल प्र्याक्टिस स्टार्ट गर्नुभयो सुरुमा अनि बिचमा त हजुरको यता अब यो ह्युमन राइट्स कमिसनदेखि लिएर वुमेन कमिसनको कामहरू हजुरको भयो, त्यसपछि हजुर फेरि प्र्याक्टिसमा फर्केर आउँदा तात्विक फरक केही देख्नुभयो त काम गराइमा? मैले खासै देखिनँ के, प्रविधिहरू भित्रिए, उहाँहरूलाई प्रविधि मैत्री बनाउने धेरै प्रयासहरू, धेरै कुराहरू अगाडि बढेका छन्, संरचनागत कुराहरूमा बढेका छन्, तर त्यो तात्विक भिन्नता भन्ने कुरा चाहिँ मैले महसुस गर्नु पाएको छैन। र मैले महसुस किन वा मैले यसलाई म आफूसँग किन भनेर राखेर हेर्छु भन्दाखेरि, जुन रूपमा हामी क्लाइन्टलाई भेट्छौँ नि,
अथवा पक्ष विपक्ष जसलाई भेट्छौँ नि उसको कुरा हो के हो, मेरो कुरा होइन। र म लिगल प्र्याक्टिस मात्रै गर्दैन, म एउटा अभियान पनि आफै पनि चलाउँछु। अभियानहरू कतिपय न्याय प्राप्तिको अभियानदेखि लिएर एकदमै आवाजविहीनहरूको आवाजहरू आफैले रेज गर्ने कुराहरूमा सो त्यसमा चाहिँ अभियान पनि चलाउँछु भनेर त्यहाँ मैले तात्विक भिन्नता चाहिँ देख्न पाइनँ जस्तो लागिरहेछ। अभियान भनिहाल्नुभयो म्यामले, गाह्रो कुरा छ, एकदमै गाह्रो कुरा छ। फेरि बिहान पनि म्यामको ट्विटर देखिरहेको थिएँ, बिहानै पोस्ट गर्नुभएको थियो हजुरले आज, के पोस्ट गर्नुभएको थियो भन् नभनौँ, त्यसमा जानु जरुरी भएन, तर एउटा कुरा के लेख्नुभयो हजुरले पछि तल कमेन्टमा भन्दाखेरि, मैले सिम्पल एउटा प्रश्न मात्रै सोधेको हो है, झगडा गर्न नआउनुहोस् भन्नुभयो। लगभग लगभग हजुरले लेखेका कुराको कमेन्ट हेर्नुपर्छ सधैँ, त्यहाँ गयो भने गाली गलोच, फेरि यति तल्लो स्तरसम्मको गाली गलोच त्यहाँ आइरहेको हुन्छ। अब हामी हेर्नेलाई नै कति गाह्रो फिल हुन्छ भने म्याम, हजुरले त्यसलाई कसरी डिल गर्नुहुन्छ भाइ? म धेरै सोच्छु यो कुरा, कतिको गाह्रो छ, कतिको थिक स्किन कतिको बिल्ड गर्नुपर्ने रहेछ, कसरी हेर्नुहुन्छ त्यो कुरालाई हजुरले? अहिले त भन्न थालेछ, मेरो छाला अलिक बलियो हुँदै गएको छ। अलि पहिले चाहिँ त्यो लेखिएका कमेन्टहरू ले गर्दाखेरि अप्ठ्यारो चाहिँ हुन्थ्यो, पछिल्लो 5-6 वर्षमा त्यो कमेन्टहरू हेर्दिनँ म अब। साथीहरूले कहिलेकाहीँ स्क्रिनसट गरेर पठाउनुहुन्छ, कुनै कुनै साथीहरू यस्ता छन् कि जो चाहिँ त्यो कमेन्ट देखेर उहाँहरूलाई असहज महसुस हुन्छ र उहाँहरूले चाहिँ पुलिसलाई रिपोर्ट पनि गर्नुहुन्छ। त्यसकारण म चाहिँ अब आफूले लेख्छु र मलाई चाहिँ के लाग्छ भन्दाखेरि, जस्तै आज बिहानकै कुरा म भन्छु होइन, मैले आज जेठ 21 गते केको लागि भन्दा तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा एक किसिमको विभेद एउटा वर्गले लामो समयदेखि भोग्दै आएको छ, आज पनि छ, त्यो कायम छ। अझै पनि 2-3 पत्र पत्रिका हामीले उठाएर हेर्ने भने पोजिटिभ स्टोरिजहरू बढी छ कि, नेगेटिभ छैन। त्यही कारण मान्छेले जब घटना घट्छ त्यति बेला त्यो कुराहरू नेगेटिभ रूपमा आउँछ, तर हामी सधैँ पोजिटिभ कुरै गरिरहेछौँ कि, सधैँ पोजिटिभ कुरा नै गरिरहेछौँ। प्रश्न के हो भन्दाखेरि, नेपालमा जात व्यवस्था कायम छ भन्ने कुरा नै प्रश्न हो कि। र यहाँ कसले यो कुरा उठाइरहेछ भन्दाखेरि, धेरैजसो अल्पसङ्ख्यकले मात्रै उठाइरहेछ। अब चाहिँ बहुसङ्ख्यकलाई प्रश्न हो कि, तपाईँहरूले सोधिदिनुहोस् प्रश्न भनेर लेखिदिया हो कि त्यो खासमा। सो समग्रमा भन्ने हो भने के भन्दाखेरि, हरेक किसिमको विभेदको अन्त्य हुनुपर्छ भनेर 2047 सालदेखिको संविधानले रेगुलर भन्दै आएको कुरा हो। हुन त 19 र 9 पनि यही कुरा भएको थियो कि, र हामी जहिले पनि एउटा थेगो हामी कहाँ छ कि, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन कि, हामी सब पहिले भोक्तभोगी छौँ। नयाँ नयाँ संविधान आयो, नयाँ नयाँ कुरा त आएको छैन, कुरा त त्यही छन् कि, विभेद गर्नुहुन्न, छुवाछुत गर्नुहुन्न, महिलाको पनि सहभागिता चाहिन्छ, सामान्य रूपमा केही पनि होइन के हो, धेरै ठुलो कुरो नै होइन। तर यसलाई बुझाउनलाई जुन हामीले नसकेको जस्तो लागिरहेको छ, बुझाउन चाहिँ सकेका छैनौँ। विभेद छ भन्ने कुरा एक्सेप्ट गर्नै धेरैलाई त गाह्रो भएको हो कि जस्तो देख्छु। पछिल्लो सिजन एउटा एपिसोड हामीले दलित अधिकार सम्बन्धी गरेका थियौँ र त्यसको क्लिप्सहरू यताउता सोसियल मिडियामा राख्दाखेरि, विशेष गरी आई थिङ्क प्रदीप दाईको जुन पार्टहरू थियो त्यहाँ चाहिँ उहाँले बोलेका कुराहरूलाई त्यहाँ कसरी रियाक्ट गरिराखेको थियो, त्यहाँ के लेखिया थियो हेऱ्यो भने त एकदम डिप्रेसिङ नै लाग्छ म्याम, समाज कता गइरहेछ भनेर, किनकि आफूलाई दुःख परेको छैन भन्दैमा त अरूलाई परेको छैन भन्ने त होइन होला। कुरो नै त्यही हो कि, मान्छेलाई आफ्नो दुःख लाग्छ, अरूको दुःख चाहिँ एउटा सामान्य जस्तो लाग्छ। सो त्यसलाई अब अलिक अपोजिट उसबाट हेर्नुपर्ने बेला भएको छ कि, सायद ढिलो होला, नभए ढिलो होला हामी कहाँ। अब जुन किसिमले
विस्तार भइरहेछ नि, हरेक कुराको विस्तार भइरहेछ. त्यसमा चाहिँ हामी पछि पढ्छौँ कि जस्तो लाग्छ, यो सबै कुराहरू यदि समयमा ठिक हुन सकेन भने हामी पछि पढ्छौँ जस्तो लाग्छ. यो नकारात्मकता यति धेरै हुँदाखेरि अब यो सकारात्मकताको लागि चाहिँ के गर्ने म्याम खासमा? हजुरले आफ्नो एटलिस्ट आफूले पर्सनली के गर्नुहुन्छ? होइन, मैले त धेरै कुराहरू छोडिसकेँ जस्तो लाग्छ, नकारात्मक कुराहरू. जब कुनै कुनै यस्तो सिचुएसन आउँछ जुन जसले चाहिँ अतीतलाई सम्झाउँछ कि, अनि त्यति बेला त्यो कुरा आउँछ. के भन्छ, हामी सबै अब थाहा छैन आलोजीको सिचुएसन कुन हुर्काईबाट अगाडि बढ्यो, तर मेरो जुन परिवेश थियो त्यो परिवेश निकै नै फरक परिवेश थियो. त्यस कारण मैले अब त भन्न पनि छोडिसकेको छु त्यो कुराहरू, तर सायद तपाईँसँग त्यो कुरा गर्नुपर्ला जस्तो लाग्यो अहिले. म हुर्केको परिवेश निकै फरक परिवेश थियो, त्यो आजको जेनेरेसनले त्यो कल्पना पनि गर्न सक्दैन. आजको जेनेरेसनले त्यो अवस्था खाएर पनि बाँच्छ मान्छे, अथवा नखाएर पनि बाँच्छ मान्छे. अहिले त खालि फुडी कल्चर मात्रै छ नि त हामी कहाँ. हामी त्यति बेला यो फुडहरूको कल्पना गर्न सक्दैन थियौँ क्या. रारा चाउचाउ मात्रै थाहा थियो देखेको पहिलो चाउचाउको एउटा ब्रान्डिङ. यो अहिले जुन किसिमको जुन ब्रान्डिङहरू छ नि, धेरै कुराहरूको ब्रान्डिङ चाहिँ हामीलाई थाहा छैन त्यति बेलाको परिवेशमा. त्यस कारण अहिलेको जेनेरेसनलाई त्यो जेनेरेसनमा लगेर यदि उहाँहरूले त्यो अनुभव गर्न चाहनुभयो भने मलाई लाग्छ बाँच्न सक्नुहुन्न. म्याम, परिस्थिति त हजुरको गाह्रो थियो भनेर पढ्या हो हामीले त, होइन? हजुरको आफ्नो स्ट्रगल छ जुनलाई धेरै साथीहरू मेरो सिनियर्सहरूले एक्जाम्पलको रूपमा पनि दिनुहुन्छ अरूलाई सिकाउनको लागि. त्यति हुँदाहुँदै फेरि ल पढ्छु भन्ने चाहिँ कहाँबाट आयो म्याम हजुरलाई? यो पनि इन्ट्रेस्टिङ छ कथा. कस्तो भयो भन्दाखेरि, नेपालमा यो सम्पत्ति सम्बन्धी, महिलाको सम्पत्ति अधिकार सम्बन्धी एउटा एक किसिमको आन्दोलन चलिरहेको थियो. सानो सानो समूहहरू गठन हुँदै थियो, र त्यो समूहहरू गठन हुने क्रममा मेरो भेट चाहिँ डाक्टर शान्ता सब थबलियासँग नेपालगञ्जमा भयो. मैले कल्पना गरेको थिएन मैले उहाँलाई नेपालगञ्जमा भेट्छु भनेर. त्यति बेलासम्म कानुनको पढाइको लागि भर्खर इन्ट्रान्स दिएर बसेको थिएँ. दुईवटा इन्ट्रान्स दिएको थिएँ, एउटा नर्सिङतिर दिएको थिएँ, एउटा कानुनतिर दिएको थिएँ. नर्सिङतिरको इन्ट्रान्सले के भन्यो भन्दाखेरि, त्यो पढ्न पढाउन सकिँदैन भन्ने डिक्लेरेसन भयो घरबाट. त्यो फीहरू तिर्न सकिँदैन, स्कलरसिपमा नाम निकालिस् भने पढ्लिस्, होइन भने सकिँदैन. अब त्यहाँ निस्किने चान्सेस थिएन, किनभने चाहिँ मेरो एसएलसीको त्यो ग्रेड त्यति राम्रो थिएन. अब कानुनको इन्ट्रान्स दिएर बसेको थिएँ, उहाँ नेपालगञ्ज आउनुभयो. त्यस्तै समूहमा छलफल हुँदै थियो सम्पत्ति अधिकार, त्यसपछि अब यो महिला हिंसाका कुराहरू. त्यो कुराहरूको छलफल हुँदै गर्दाखेरि मैले एउटा प्रश्न गरेँ उहाँलाई, पढ्न नसक्ने मान्छेलाई के गर्नुहुन्छ तपाईँले? सिधै प्रश्न गरेँ. उहाँले केही कुराहरू सेयर गर्नुभयो, र त्यो कुराहरूमा मैले पनि, तपाईँ काठमाडौँबाट आउनु भएको छ, नेपालगञ्जको मान्छेलाई यो कुराहरू भन्दै हुनुहुन्छ, अनि उहाँले के भन्नुभयो भन्दाखेरि, तिमी पढ्न चाहन्छौ भने हामी केही सपोर्ट गर्न सक्छौँ, केही सहयोग गर्छौँ भन्नुभयो कि उहाँले. अनि तपाईँले सहयोग गर्छु भन्नुहुन्छ, मेरो बाउले जानिदिए पो तपाईँले सहयोग गर्नु, तिम्रो बुवालाई भेट्छु भन्नुभयो उहाँले. त्यो कार्यक्रम सकिएपछि हिँड्दै जानुभयो. हाम्रो नेपालगञ्जमा त्रिभुवन चोक भन्ने एउटा ठाउँ छ, एकदमै फेमस छ. त्यहाँबाट मेरो घर चाहिँ लगभग 1.5-2 किलोमिटरको पर थियो, हिँडेरै जानुभयो. हिँडेर घर पुगेपछि बुवालाई भेट्नुभयो, बुवासँग कुराकानी गर्नुभयो, म चाहिँ यसलाई काठमाडौँ लान्छु भन्नुभयो. अनि भर्खर त यसको भर्ना प्रक्रियामा छौँ हामी, अनि तपाईँले यसलाई काठमाडौँ लगेपछि अनि यसको पढाइ त यता बिग्रिन्छ भन्नुभयो. अनि म ठिकै छ, तर तपाईँले पठाउनुहुन्छ कि हुँदैन भनेर भन्नुभयो बुवाले. तपाईँले जिम्मा लिनुहुन्छ भने पठाउँछु भन्नुभयो, सिधा कुरा भनिदिनु भयो. र एक वर्ष नेपालगञ्ज पढिसकेपछि फर्स्ट इयरको इक्जाम दिएपछि उहाँले चाहिँ फेरि फोन गर्नुभयो बुवालाई, र अब पठाइदिनु, हाम्रो चाहिँ यहाँ ट्रेनिङ गर्दैछौँ, हामीले 9 महिनाको ट्रेनिङ गर्छौँ, यसले उसलाई चाहिँ कान पढ्नमा सहयोग गर्छ. ए हुन्छ नि. बुवालाई फेरि अलिकति गाह्रो भयो, काठमाडौँ कहाँ कसरी, आफू मुद्दा लड्न मात्रै आउनुहुन्थ्यो,
उहाँ पनि लामै मुद्दा खेप्नु भएको छ. सो मुद्दा लड्न मात्रै आउनुहुन्थ्यो उहाँ. सो उहाँले चाहिँ अब ल हिँड भनेर जस त्यसरी चाहिँ कन्भिन्स हुनुभयो र कानुनतर्फ यसरी बाटो मोडियो. र त्यसमा अब लिनै पर्ने नाम चाहिँ अर्को अब एसिया फाउन्डेसन लिनै पर्ने नाम एउटा होइन. एसिया फाउन्डेसनको त्यति बेला चाहिँ यङ लयरहरूलाई भनेर केही मोटिभेसनल कुराहरू पनि थियो. र यसरी मिल्दै मिल्दै जाँदाखेरि कानुनतर्फ बिस्तारै मोडियो. तेस्रो फ्याक्टर भनेको आफ्नै परिवार. मेरो बुवाले निकै नै मुद्दा लड्नुभयो र घरमा चाहिँ एउटा कानुन चिज चाहियो त्यसैले. अनि किन भन्दाखेरि के भन्यायो किन तपाईँले यो त शब्द त्यति राम्रो होइन भन्दाखेरि कानुन जान्ने मान्छे चाहियो भनेको. ए हस् के भन्छ पछिल्लो समय मैले यो शब्द एकजना चाहिँ कानुन व्यवसायबाट सुने र उहाँले चाहिँ यो शब्द निकै नै नराम्रो हेप्पेर बोल्ने शब्द हो भनेर भन्नुभयो. मैले ठ्याक्क त्यो बुवाको कुराहरू सम्झेँ कि. मेरो बुवाले जहिले पनि मलाई यस्तै भन्नुहुन्थ्यो भनेर त्यो याद आयो कि मलाई. सो यसरी कानुनको यात्रा बिस्तारै बिस्तारै धेरै फ्याक्टरहरू जोड्दै जोड्दै गएपछि अर्को रमाइलो लागेको पक्ष एउटा जान्न बुझ्न मन लागेको पक्ष चाहिँ हजुर मुस्लिम समुदायको पनि पहिलो महिला ल ग्रेजुएट भनेर देखेँ मैले. पछि लयर त मलाई थाहा थियो हाम्रो टिमले रिसर्च गर्दाखेरि ल ग्रेजुएट पनि पहिलो भनेर देखेँ कि. अनि मलाई अचम्म लाग्यो त्यतिखेरसम्म कोही ग्रेजुएटहरू एकजना पनि थिएन भनेर. छैन मैले भेटिनँ है मैले भेटिनँ ल ग्रेजुएट पनि भेटिनँ बारबाट लाइसेन्स लिएको पनि भेटिनँ. किन म्याम कस्तो थियो त्यतिखेरको सिचुएसन? अहिले त अलि परिवर्तन भएको होला केही हदसम्म त, तर किन त्यो पर्टिकुलरली केही छ? मेरो कलेजमा म चाहिँ आइएलबिएल हो. अनि आइएलमा भर्ना हुँदाखेरि औँलामा गन्ने खालको मात्रै नामहरू छ कि मसँग. ओके. जम्मा हामी मलाई लाग्छ 5 विद्यार्थी थियौँ फिमेल. त्यो 5 विद्यार्थी मात्रै म एकजना है. इभन त्यो लमा मात्रै होइन त्यो इकोनोमिक्स समाजशास्त्र आर्ट त्यता पनि हाम्रो समुदायबाट विद्यार्थीहरू थिएन हुँदैन थिए. ओके. महिलाहरू अथवा छोरीहरूलाई त्यति धेरै शिक्षातर्फ हाम्रो समुदायबाट प्रोत्साहित गर्दै गर्दैन थिए. त्यो उसको धेरै कुराहरू छन्. अब त्यहाँभित्र जाने हो भने फेरि अर्को एउटा छुट्टै पोडकास्ट गर्नु पर्ला फेरि. अनि कलेजमा पनि त एकदमै धेरै हार्डसिप भयो अरे म्याम त्यो टाइममा हजुरलाई फी तिर्न पनि गाह्रो हुन्थ्यो भन्ने हामीले सुनेको. सेकेन्ड इयरमा स्कलरसिप पाएँ. कसरी म्यानेज गर्नुभयो फाइनान्सेस त्यो टाइममा? रिलीफ भयो. त्यो हुन त त्यहाँ फी धेरै लाग्दैन थियो हजुर, तर पनि त्यो जे जति लाग्थ्यो त्यो पनि अफोर्ड गर्न त सक्नुपर्ने. अब कहिलेकाहीँ अब कस्तो हुन्थ्यो भन्दाखेरि अब घरमा धेरैजना भएर पनि होला. मेरो फादर एकजना काम गर्ने एकजना कमाउने व्यक्ति, भाइ बहिनी उहाँहरूको पनि धेरै थिए, उनीहरूलाई पनि हेर्नुपर्ने, छोराछोरीलाई पनि हेर्नुपर्ने. सो त्यस्तै कुराहरूले त्यो म्यानेज गर्न अलिक गाह्रो हुन्थ्यो. अहिले पढाउनु पनि भयो क्या हो त्यतिखेर? पढाएँ नर्सरी एलकेजीलाई पढाएँ. ओके. ट्युसन पनि पढाएँ. सिक्नुपर्ने कुरा आजकल बरु अलि सजिलो भएको छ जस्तो लाग्छ. त्यसले अलिअलि सपोर्ट गर्थ्यो, फाइनेन्सियली सपोर्ट गर्थ्यो. फाइनेन्सियली त्यो सबै धेरै आउँदैन थियो, 1200-1300 रुपियाँ आउँथ्यो, त्यसले चाहिँ धेरै हेल्प गर्थ्यो त्यति बेला. म्याम यो एनएचआरसीमा हजुरले काम गरिसकेपछि फेरि हजुर प्र्याक्टिसमा आउँदा कि आउट अफ प्र्याक्टिस भयो जस्तो फिल भयो कि भएन हजुरलाई? बाई द वे मलाई एकदम सोध्न मन लागेको कुरा यो चाहिँ ठ्याक्क 16-17 वर्षपछि फर्केँ कि. अनि आउट अफ प्र्याक्टिस भन्दा पनि हराएको जस्तो अनुभव भयो कि. कति कुराहरू थाहै छैन, बिर्सिएर के पनि थाहा छैन जस्तो लाग्यो कि. अहिले पनि कतिपय कुराहरू थाहा छैन जस्तो लाग्छ कि. नयाँ कुराहरू, धेरै कुराहरू परिवर्तन भयो. हामीले मुलुकियन घोकेको संहिता आइसक्यो. हुन त त्यो संहिता आउने बेलामा हामी पनि त्यसको पहिलो दोस्रो छलफलमा बसेकै हो. तर त्यो सबै हेर्दाखेरि भनौँ न अब 62-63 अगाडि 2058 पछिको जुन वातावरण थियो अहिले फेरिएको छ.
त्यही भएर आउट अफ बक्स होइन आउट अफ माइन्डै जस्तो गइयो. अनि अर्को रमाइलो कुरा छ म्याम, मेरो यो एकदम व्यक्तिगत कौतूहलता नै भन्छु. मैले हजुरलाई जहाँ पनि भेटेको छु, जहिले पनि भेटेको छु, अथवा हजुरको इन्टरभ्यूहरू सुनेको छु, जहाँ देखेको छु एकदम भद्र शालीन बिस्तारै बोल्ने मान्छे, भित्र गएर कसरी बहस गर्नुहुन्छ होला भन्ने मेरो एकदम मनमा कौतूहलता हुन्छ होइन. कि म्याम त्यो धेरै जसो हजुरले अब अलिकति वुमेन चाइल्ड रिलेटेड केसेसहरू नै लिनुहुन्छ, त्यो पीडितको दुःख देख्ने बित्तिकै खुन खोल्छ कि के हुन्छ म्याम? गम्भीर प्रश्न तपाईँको. यो चाहिँ कस्तो भने एउटा हामीलाई सोद्धाखेरि अलिकति भावनात्मक हामी छौँ कि मुद्दाहरूमा, तर म चाहिँ त्यसलाई प्रोफेसनली नै हेर्छु. खुन खौलिन्छ पक्कै पनि, किनभने हामी जसरी भेट्छौँ नि, मान्छेलाई भेट्छौँ नि, मलाई लाग्दैन कि अरू मान्छेले त्यो लेभलको हेर्छ होला. सायद हामी थोरै इमोसनल भावनात्मक चाहिँ हुन्छौँ घटनाहरूसँग लिएर. प्रत्यक्ष भेटिसकेपछि त्यो कागजमा मात्रै हेरिएको हुँदैन कि, प्रत्यक्ष भेटिएर त्यो कुराहरू उसको सुनिएको हुन्छ. मैले करिब 5-6 वर्ष अगाडि एउटा बेचबिखनमा परेको फ्यामिलीलाई ट्र्याक गर्दै गर्दै भैरवाको गाउँ पुगेको थिएँ कि, त्यो भैरवा रूपन्देहीको गाउँ पुगेको थिएँ. त्यहाँ मैले त्यो फ्यामिलीलाई भेटिसकेपछि उसलाई थाहा छैन कि म मेरो छोरी बेचिएको भन्ने थाहा छैन. रेस्क्यु पनि भएको छ, उसको मुद्दा भारतमा चलिरहेको छ कि. डिजेबल छ, प्यारेन्ट्स उसको डिजेबल छ, धेरै कन्ट्याक्टहरू छ कि त्यहाँनिर. त्यस्तो कुराहरू देखिसकेपछि हामी यहाँ बसेर कोर्टमा गइसकेपछि त्यो कुराले यता भूमिका खेल्छ कि. अब त्यस्तै सेक्सुअल अथवा यौन हिंसामा परेका मान्छेहरूलाई जब हामी भेट्छौँ नि, उसको जीवन कसरी फिर्ता आओस् भनेर त्यो चाहिँ मनमा हुन्छ कि. कानुनले भनेको एउटा कुरा, तर उसको जीवनलाई कसरी हामीले नर्मल उसमा कसरी पुनः उसमा फर्काउने भन्ने इम्पोर्टेन्ट हुन्छ कि. धेरै जसो फर्किन सकिरहेको छैन, केही चाहिँ फर्केका छन् कि. सो मैले धेरैवटा केसेसहरू मैले लडेको चाहिँ छैन, मैले कोसिस चाहिँ गरिरहेको छु, मैले मेरो सानो प्रयासबाट कसैलाई चाहिँ न्याय प्राप्त होस् भनेर. त्यो हजुरले फेरि रिहेबिलिटेट गर्ने कुरा पनि यसो छोइहाल्नुभयो. त्यो रिहेबिलिटेट गर्नुको लागि त न्यायको मात्रै संयन्त्र त पुग्दैन होला, ठुलै संयन्त्र पनि चाहियो होला नि. मलाई एउटा मात्रै सम्झना छ, र मैले साँच्चै रिहेबिलिटेट भएको त्यो मुद्दा अहिले सुप्रिम कोर्टमा फेरि पुगेको छ. दुई तहबाट जितेर अहिले तेस्रो तहमा पुगेको छ. त्यसमा चाहिँ मधेस प्रदेशले थोरै पैसा राखिदिएको थियो, त्यो मान्छे रिहेबिलिटेट हुने हुने सिचुएसनमा छ भनौँ न. उसको एजुकेसनल माइनर रेप केस हो त्यो, होइन. सो अलिक थोरै एफर्ट लगाउने हो भने केही उसमा चाहिँ सक्सेस हुँदो रहेछ भन्ने लाग्छ कि. सो त्यो मान्छेलाई एजुकेसनली अगाडि बढाउने, उसको फ्यामिली उसमा अथवा सोसाइटीमा रिइन्ट्रोगेसनको कुराहरू अगाडि बढिरहेको छ. रेयर अफ द रेयर केसेस हो कि यो, फेरि सबै यसरी पाउँदैनन्, सबैले पाउँदैनन्, सबैले पाएको पनि छैनन्. हजुरले गरिराख्नु भएको काम त अघि हजुरले भन्न त प्रोफेसनल्ली पनि भन्नुभयो, तर त्यो प्रोफेसनल्ली मात्रै त होइन नि म्याम, हो र त्यो त एडभोकेसी पनि प्यारालली गइरहेको छ नि. आन्दोलन के अरे अभियान भनौँ न, त्यसलाई आन्दोलन भन्दा अभियान पनि त प्यारल लगिराख्नु भएको छैन होइन र. कोसिस मात्रै हो, हेर्नुहोस्, सकिरहेको छैन, सोचेको जतिको सकिएको छैन भन्छु म चाहिँ. के हो म्याम चुनौती चाहिँ सबैभन्दा? चुनौती त्यसका धेरै कुराहरू हुन्छन्. पहिलो त अब जो मान्छे आफै व्यक्ति भएको हुन्छ ऊ कन्भिन्स हुँदैन. ऊ कन्भिन्स के कुरामा हुँदैन भन्दाखेरि, तपाईँले देखाएको कुरा सपना जस्तो लाग्छ भन्छन् के. अनि ऊ कन्भिन्स यहाँनिर हुँदैन, उसलाई के थाहा छ भन्दाखेरि मेरो सङ्घर्ष चाहिँ अन्तहीन छ भन्छ उसले. अनि हामीले चाहिँ के भन्छौँ, तिम्रो सङ्घर्ष चाहिँ टुङ्गिन्छ भन्छु के. र उसले चाहिँ त्यो अन्तहीन कुरामा र टुङ्गिन्छ भन्ने कुरामा चाहिँ उसले फरक छुट्याउन सक्दैन कि. सो त्यस कारणले यो च्यालेन्ज चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज छ कि. र अब फेरि पनि हामी अहिले लिगल कुरा नै गरिरहने हो भने,
कानुनले भनेको कुरा र व्यवहारिकता यहीँ फरक छ, यहीँ छुट्टिन्छ कि कानुनले भन्छ यो गैर कानुनी हो, त्यो व्यक्तिले पनि बुझेको छ यो गैर कानुनी हो, त्यस कारण मैले यसलाई यो गैर कानुनीबाट म पीडित भएको छु, म न्याय खोज्न आएको छु भनेर ऊ यसरी आउँछ अगाडि। तर उसले वास्तविकता जब त्यो त्यो साक्षात्कार हुन्छ नि वास्तविकतासँग, अब तपाईँ कतिको कोर्टको बिजनेसमा छिर्नु भएको छ मलाई थाहा छैन, फाँटदेखि लिएर इजलाससम्म पुग्दा पुग्दा मल्टिपल डेथ भइसक्यो हुन्छ क्या त्यहाँ, उसको फ्यामिली होइन उसको उसँग आउने चार पाँचजना त्यस्तो भइसक्यो हुन्छ सिचुएसन के, हामीले त्यहाँबाट उसलाई चाहिँ फेरि होइन तिमी त जीवित छौ भनेर उसलाई सिकाउनु पर्ने हुन्छ, उसलाई बताउनु पर्ने हुन्छ। गाह्रो छ है म्याम, यो पार्ट अलिक गाह्रो छ, यो पार्ट अलिक गाह्रो छ। मलाई आई थिङ्क यो कुरा अलिकति टच गराएको थियो लास्ट टाइम, अलिक फरक परिप्रेक्ष्यमा, तर रुक्सानालाई मैले बोलाउनु पाएको थिएँ यहाँ, अनि रुक्सानासँग बसेर कुरा गर्दाखेरि रुक्सानाले धेरै सेयर गराएको थियो यो स्टोरिजहरू, त्यहाँभित्र कोर्टमा पुग्नुभन्दा अगाडिकै जुन डिल गर्नुपर्ने पार्टहरू हुन्छ त्यो पार्टलाई लिएर। यो पहिचानको कुरा सोध्न मन लाग्यो म्याम हजुरलाई, यो पहिलोपल्ट तब शब्द त सुनिराखेको तर त्यसको ग्राभिटी बुझाएको थिइनँ जस्तो लाग्छ कहिले पनि। नेपालमा मधेस आन्दोलन चलिरहेको समयमा त म बाहिर थिएँ, बाहिर पढिरहेको थिएँ, काम गरिरहेको थिएँ, नेपाल आइयो, नेपाल आएपछि पनि काठमाडौँ सेन्टर भयो, त्यो भएपछि हुँदो के रहेछ भन्दाखेरि मेन स्ट्रिम मिडियाले जे कुरा लेखिरहेछ जे कुरा देखाइरहेछ त्यो कुरा मात्रै बुझिँदो रहेछ, वास्तविक के हो भन्ने त बुझ्दो रहेछ। एउटा त्यसै संयोगले एउटा टुर जुर्या थियो, जनकपुर पुगेका थियौँ हामी, अनि त्यहाँ कञ्चनजा दाईसँग भेट भयो, अनि त्यो दिन भएको धेरै कुरामध्येको एउटा कुरा दाईले भन्या एकदम दिमागमा रेजिस्टर भयो मेरो, मधेस आन्दोलन भन्या पहिचानको मुद्दा थियो, पहिचानको मुद्दाको आन्दोलन थियो भन्नु। त्यसपछि अलिकति बल्ल अनि त्यसपछि डिगन थालियो त ल हो के रहेछ त भएको के रहेछ त भनेर, के हो त म्याम पहिचानको मुद्दा भने खासमा चाहिँ? यो खासमा कस्तो भन्दाखेरि मैले अनुभव गरेको मलाई लाग्छ 2048 सालमा फर्स्ट टाइम यो एक्सपिरियन्स गरेको। म नेपालगञ्जको मान्छे, मैले धेरै थारू कम्युनिटीहरूको मान्छेहरूसँग इन्टरेक्ट हुन्थ्यो र आफ्नै कम्युनिटीकोसँग पनि, र त्यति बेला प्रशासनमा जब उहाँहरू जानुहुन्थ्यो नि उहाँहरूलाई मान्छे नै गनिँदैन थियो, चाहे त्यो मुस्लिम होस् चाहे त्यो भनौँ न अलिकति कालो वर्णको देखिने यादव कुर्मी त्यो समुदायको मान्छे होस् थारूहरू अथवा त्यो भनौँ न त्यो कम्युनिटीको मान्छेहरू प्रशासनिक अड्डामा जाँदाखेरि जुत्ता खोलेर हाकिमको कोठामा पुग्नुहुन्थ्यो कि, खोल्नु पर्दैन थियो, वा आफूले कर तिरेको अड्डामा जाँदै हुनुहुन्छ कि, उहाँले जुन कर तिर्नुहुन्छ त्यो करबाट चल्ने अड्डा हो भनेपछि उहाँको त्यो प्रोपर्टीमा सेयर छ नि, स्टेक होल्डर हो एउटा ठुलो लार्ज स्टेक होल्डर हो कि, उहाँले जुत्ता किन खोल्नु पऱ्यो त्यहाँ जानलाई, सिम्पल पहिचानको आन्दोलन, सिम्पल एउटा मैले यो इक्जाम्पल छु, मैले 2048 सालमा त्यो अनुभव गरेको थिएँ। त्यसपछि मैले रेगुलरली हेर्दै गएँ कहाँनिर गएर त्यो अनुभव गरियो भन्दाखेरि मलाई एकजना सिडिओ साहबले के भन्नुभयो भन्दा, म नागरिकता बनाउन सिडिओ अफिस गएको थिएँ, कसैको मेरो होइन कसैको, मैले चाहिँ के भन्दैन भने आचार्य अधिकारी भए त्यसको तीन पुस्ते म हेर्दिनँ थिएँ, यसको सरनेमले गर्दा मैले यसको तीन पुस्ते हेर्नै पर्छ, यसको पछाडिको नामले गर्दा म यसको तीन पुस्ते हेर्नुहोस् न बाबा तीन पुस्ते मैले कहाँ रोकेछु। सो उहाँको जुन द्वैध मानसिकता, कस्तो द्वैध मानसिकता, तपाईँले पहिचानको कुरा गर्नुभयो, मैले दुईवटा इक्जाम उदाहरण दिएँ, र उहाँले त्यो भन्दाखेरि उहाँले के पनि बुझिदिनु भएन भन्दाखेरि आचार्य त
अरू मुलुकहरूमा पनि हुन्छन् हुन्छन् शर्मा त अरू मुलुकहरूमा पनि हुन्छन्। यो साउथ एसिया हो भन्ने बिर्सिनु भयो कि उहाँले होइन, बङ्गलादेशमा पनि हुन्छ, पाकिस्तानमा पनि हुन्छ, भारतमा पनि हुन्छ, भुटानमा पनि हुन्छ, सिक्किममा पनि हुन्छ होइन। सो उहाँले त्यो कुरा बुझ्नु भएन कि यो यो जुन जातीय कुराहरू छ नि उहाँले बुझ्नु भएन। सो त्यस कारण पहिचानको कुरा यसरी यसरी अगाडि बढ्दै बढ्दै गयो कि यो कालो र गोरो बिचको पनि मात्रै थिएन कि यहाँको जुन एउटा यो जातीय समीकरण छ नि त्यही नै हो, त्यहीँबाट यो रेस भाव पहिचानको आन्दोलनको कुराहरू त्यो जुन आन्दोलनले एउटा चरम रूप पनि लियो एउटा पोइन्टमा गएर म्याम, अनि प्रदेश छुट्टाइयो अनि आन्दोलन सकियो त भन्ने एउटा प्रश्न चाहिँ रहिरहँदो रहेछ। किन जति अलिक गहिराएर हेरियो भने त त्यो त सकिया त छैन, यति छिटो सकिनु पनि हुँदैन भन्छु म त। सकिया छैन आलोकजी, पहिचानको आन्दोलन चाहिँ सकिया छैन। मैले यो खालि मैले त्यसमा मात्रै होइन, विभिन्न अरू पनि छन् पहिचानवादीहरू, त्यो मात्रै छैन। दलितले अहिले उठाएको पनि त्यही इस्यु हो होइन, तेस्रो लिङ्गले उठाएको पनि त्यही इस्यु हो, महिलाको पनि त्यही इस्यु हो कि महिलाले पनि आफ्नो पहिचान खोजिरहेको छ कि। यो खालि अहिले पहिचानको मुद्दालाई लिएर आदिवासी जनजाति मधेसीहरूसँग मात्रै जोडिएको चाहिँ होइन कि, नेपालको हरेक वर्गसँग जोडिएको छ। कर्णालीले पनि त पहिचान खोजेको हो नि त, होइन र? कोसीले अझै खोज्दैछ, कोसी अहिले पनि खोज्दैछ। त्यहाँ पहिचानको मुद्दा चाहिँ यो उसको आफ्नो भूगोल, उसको आफ्नो उत्पत्ति, उसको आफ्नो जहाँ जन्मेको छ नि त्यो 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 उसबाट हो कि खासमा उसले खोजेको। त्यहाँ यो सकेको छैन जस्तो मलाई लाग्छ, नेपालको हकमा चाहिँ सकेको छैन। त्यो आन्दोलनको सिकाइ चाहिँ के छ म्याम, कसरी हेर्नुहुन्छ हजुरले चाहिँ? आन्दोलनको चाहिँ दुईवटा पाटोमा चाहिँ अलिकति गम्भीर रूपमा ऊ छ। एउटा चाहिँ अब जुन क्षति भएको छ नि, मानवीय क्षतिहरू भएको छ नि, धेरै मान्छे चाहिँ परिवारको एक्लो व्यक्ति, एक्लो छोरा गुमाएका व्यक्तिहरू छन्। त्यो पीडा चाहिँ अझै पनि मलाई लाग्छ भुलाउन मान्छेहरूलाई अथवा त्यही परिवारलाई अथवा त्यो वरिपरिको मान्छेहरूलाई त्यो त्यो गाह्रो चाहिँ गाह्रो छ। त्यसपछि यता चाहिँ अब अर्को पाटो भनेको राजनैतिक पाटो, मूल जो राजनैतिक दलहरू छन् नि उहाँहरूमा अहिले पनि त्यो चित्नु भएको छैन जस्तो लागिरहेको छ। मैले त्यसको भन्नुको पछाडिको कारण के हो भन्दाखेरि, उहाँहरूको जुन पार्टीभित्रको जुन कम्पोजिसन छ नि त्यो फेरिन सकेको छैन कि। त्यहाँबाट मलाई लाग्छ त्यो सिकाइ चाहिँ यता ट्रान्सफर हुन चाहिँ सकिरहेको छैन, ट्रान्सफर्म हुन सकेको छैन। अनि त्यसको एन्सर चाहिँ फेरि चाहिँ मार्जिनलाइज कम्युनिटीको पार्टी नै हो त, यो पोलिटिकल स्पेक्ट्रममा मात्र कुरा गर्दा म्याम। जसरी हामीले उन्मुक्ति पार्टी आएको देख्यौँ रिसेन्टमा होइन, अब त्यो अरू पनि आइरहेछ। आई थिङ्क यता शेखरावजीको पार्टीको पनि पहिचानकै मुद्दा छ मेजर मेरो बुझाइअनुसार। त्यसले ब्यालेन्स ल्याउँछ कि त्यसले झन् ऊ ल्याउँछ जस्तो लाग्छ हजुरलाई चाहिँ, त्यो स्टेबिलिटी ल्याउनुको साइड झन् ब्यालेन्स आउँछ कि आउँदैन? मलाई लाग्छ क्षेत्रीय पार्टीहरूलाई नै, यो क्षेत्रीय पार्टी त्यसलाई क्षेत्रीय पार्टीहरूलाई यो राष्ट्रिय पार्टी जो छ नि आफूलाई राष्ट्रिय पार्टीहरूले फल्न फुल्न दिन्न। सो त्यसले गर्दाखेरि ब्यालेन्स ल्याउन सक्थे तिनीहरूले, तिनीहरू बेला बेलामा आफ्नो एजेन्डालाई नेगोसिएसनमा चाहिँ भुलाउँछन् कि लगेर। जस्तै अब उन्मुक्तिकै कुरा गर्नुहोस् होइन, उन्मुक्ति त एउटा एजेन्डा लिएर उठेको पार्टी थियो नि त, सकिन लाग जस्तो छ कि सिचुएसन। उसको कारण के भन्दाखेरि उसको डेस्टिनेसन भनेको सरकार मात्रै भइदियो कि, अरू डेस्टिनेसन उसले बिर्स्यो कि। डेस्टिनेसनमा पुग्नको लागि त्यो माइल स्टोनहरू राखिएको हुन्छ नि,
किलोमिटर नाप्नको लागि हो त्यो पाठहरू उसले बिर्सिँदो रहेछ कि त्यो बिर्सिँदै जाँदाखेरि ऊ चाहिँ यता सरकारमा मात्रै रहने र पछिल्लो कुराहरू सबै बिर्सेर गएपछि अनि त्यो सबै उसमा चाहिँ सकिन्छ र राष्ट्रिय पार्टीहरूले यो जति पनि सानो सानो पार्टीहरू छन् कि यिनीहरू आफूलाई थ्रेट देख्छ यिनीहरूलाई कसरी हुन्छ सानो सानो टुक्रामा अथवा यिनीहरूलाई साइजमा राख्नुपर्छ भनेर त्यो टेक्निक फेरि उहाँहरूलाई थाहा छ क्या त्यो टेक्निक उहाँहरूलाई थाहा छ त्यस कारणले क्षेत्रीय पार्टीहरू सक्सेस हुन नसक्नुको पछाडि अथवा उनीहरूको एजेन्डा चाहिँ डाइल्युट हुन पुगेको जस्तो लाग्छ त्यसको एउटा कारण त सङ्घीय राजनीति गर्न पनि नआएको हो कि जस्तो लाग्छ म्याम मलाई हजुरलाई लाग्दैन कहिलेकाहीँ किनकि प्रदेश त एटलिस्ट अब त्यो प्रदेश खास अब मल्टिपल ओपिनियन्स हुन्छ मान्छेहरूको तर सबभन्दा हेपिएको बडी अफ गभर्मेन्ट जस्तो पनि फिल हुन्छ मलाई चाहिँ सबैलाई अब सङ्घीयमा आएर सांसद बन्नु छ प्रदेशमा बन्नु छैन एउटा क्षेत्रीय पार्टीले त मेजोरिटी त त्यो त्यो क्षेत्रको मुद्दा लिएर त्यहाँ मेजोरिटी लिएर त धेरै काम गर्न सक्छ नि होइन र उहाँहरूसँग प्लेटफर्म प्रदेशको प्लेटफर्म राम्रो प्लेटफर्म हो कि र त्यो प्लेटफर्मलाई उहाँहरूले लङ टर्ममा लानै सकिराख्नु भएको छैन कि उहाँले एकछिन सङ्घलाई बिर्सिनुपर्छ कि होइन सङ्घलाई बिर्सेर तपाईँ त्यहाँ मजबुत हुनुहोस् केन्द्रमा के भइरहेछ त्यो तपाईँको लागि त्यति धेरै सरोकारको विषय नराख्दै हुन्थ्यो कि बजेट र पोलिसीको लेभलमा राख्दा हुन्छ कानुन निर्माणको लेभलमा राख्दा हुन्छ तर अब केन्द्रीय समीकरण र प्रदेशको समीकरणले जसरी यो चाहिँ सत्ता समीकरणलाई घुमाइरहेको छ नि त्यसले चाहिँ प्रदेशको भविष्य अलिकति चुनौतीपूर्ण देख्छु सँगसँगै म्याम यो क्षेत्रीय राजनीतिको कुरा गरिरहेको बेलामा छुट्याउनै नहुने पक्ष जस्तो लाग्छ धेरै म्यासेकरहरू भए नि त कति निर्दोष व्यक्तिहरू मरे विभिन्न आन्दोलन थरवट आन्दोलनदेखि लिएर मधेस आन्दोलनकै पनि कुरा गरौँ बारम्बार इन्भेस्टिगेसन हुन्छ तर आयोगले बुझाएको प्रतिवेदनहरू कहिले पब्लिक हुँदैन कहिले साझा हुँदैन त्यसमा के थियो समेत थाहा पाइँदैन अलिकति जर्नलिस्टहरूले केही पाउनु भएको थियो सुनेको भने पत्रिकामा जे लेख्नुहुन्छ त्यसमा हामीले भर गर्नुपर्छ अनि यो टेन्डेन्सी देखिन थालिसक्यो कि जुन गभर्मेन्ट आए पनि त्यसलाई लुकाउने किन हो जस्तो लाग्छ म्याम किन अहिले त नयाँ आए नयाँ आएर पनि निक्लेला यो लायककै पनि रिलिज होला भने त्यो पनि भएको छैन त्यो चाहनुहुन्न कि कस्तो छ भन्दाखेरि जति पनि आन्दोलनहरू भयो त्यो आन्दोलनहरूमा राज्य पक्ष नै बढी संलग्न देखिन्छ कि आन्दोलनकारी त आन्दोलनकै मोडमा हो नि त कानुन र त्यो कानुनको व्यवस्थालाई सुदृढ राख्ने चुस्त राख्ने सुरक्षा संयन्त्र बलियो बनाउने कुरा त राज्यसँग जोडिएको कुरा थियो नि त ल एन्ड अर्डर मेन्टेन गर्ने त राज्यसँग जोडिएको कुरा थियो तर तिनै राज्यका व्यक्तिहरू फेरि त्यो ल एन्ड अर्डर आफैले उल्लङ्घन गरेको देखिन्छ कि र आन्दोलनको क्रममा आजको होइन माओवादीदेखि लिएर पछिल्ला जति पनि भनौँ न अब त्यो त मुभमेन्टमै हेरौँ न हामी होइन 52 पछिका जति पनि घटनाक्रमहरू डेभलप भए त्यो घटनाक्रमहरूले केही न केही कुराहरू तय गर्यो कोर्टले पनि त्यसमा हस्तक्षेप गर्यो कोर्टको पनि धेरै आदेशहरू त्यो घटनाक्रमहरूलाई जोडेर को व्यक्ति दोषी हो को व्यक्ति निर्दोष हो भन्ने कुरा कोर्टका आदेशहरू पनि थुप्रै छन् के तमाम छन् त त्यो कुरालाई फेरि राज्य संयन्त्रले मानिरहेको छैन कि र जति न्यायिक आयोगहरू बने चाहे त्यो 62-63 जनआन्दोलनको बेला भएका प्रहरीका दमनका कुरा हुन् चाहे त्यो टिकापुरको घटना त्यसपछि तमाम घटनाहरू गौर घटना तमाम घटनाहरूका ती प्रतिवेदनहरू राज्यसँग छ कि र यहाँसम्म कि पत्रकारहरूलाई पनि थाहा छ कि त्यसको धेरै कुराहरू लेख्नुहुन्छ बेला बेलामा उहाँहरूले पनि लेख्नुहुन्छ र राजनीतिक दलका व्यक्तिहरू पनि जो निर्णय जसले आदेशहरू दिए जसको आदेश बमोजिम त्यो घटनाहरूले रूप ग्रहण गर्यो अथवा रूप धारण गर्यो उहाँहरू पनि त्यो दोषीको दायराभित्र हुनुहुन्छ कि र आफैलाई कसैले
जेल पुर्याउने त चाहँदैन होला नि. सो उहाँहरू त्यसरी तर्सिनु भएको छ. र कतिपय राजनीतिक दलहरू जो चाहिँ अब सरकारको नेतृत्वमा पुग्नुहुन्छ उहाँहरूले चाहिँ प्रहरीको उच्च अधिकारीहरूलाई कारवाहीको दायरामा ल्याउन चाहनुहुन्न, चाहे सेना होस् चाहे प्रहरी होस् चाहे सशस्त्र होस् के, कसैलाई पनि त्यो कारवाहीको दायरामा उहाँहरूले ल्याउन चाहनुहुन्न. कारण के भन्दाखेरि भोलि गएर त्यहाँभित्रको जुन अर्डर बिथोलिन्छ कि त्यहाँहरूको त्यहाँभित्रको मनोबल गिर्छ भन्ने जुन एउटा उहाँहरूको मान दिमागमा एउटा भनौँ न एउटा मानसिकता विकास भएको छ कि. अब अरू मुलुकहरूमा हेर्ने हो भने कानुनभन्दा माथि कोही छैन भनेर ठुल्ठुला व्यक्तिहरू पनि कारवाहीको दायरामा आउँछन्. तर हामी कहाँ चाहिँ यो हुन चाहिँ सकेका छैन. भनाइमा चाहिँ छ कानुनभन्दा माथि कोही छैन भनेर एकदमै हामीले सुन्ने गरेका छौँ. तर व्यवहारिकतामा हामीले आजसम्म त्यो देख्न चाहिँ पाएका छैनौँ. वर्ण र लिङ्ग फरक भएका व्यक्तिहरूलाई त यो देशमा त धेरै नै गाह्रो छ नि होइन म्याम. हजुरले अब यता राष्ट्रिय मानवाधिकार आयोगमा पनि काम गर्नुभयो. के छ म्याम हामीहरूको सबैभन्दा प्रेसिङ मानवाधिकारको मुद्दाहरू हजुरले देख्नु भएको मेजर काम गर्दा अहिले पनि सबैभन्दा व्याप्त दमन भएका अधिकारहरू कुन कुन छन् हजुरले देख्नुभयो? अब अहिलेको परिवेशमा थोरै चेन्जेस चाहिँ देखेको छ, थोरै परिवर्तन देखेको छ. अब म काम गर्दाखेरिको बेलामा बढी घटना आउने भनेको कस्टोडियल डेथको कुराहरू बढी आउँथ्यो, थुनामा दुर्व्यवहार, त्यसपछि यातना, त्यसपछि हत्याका कुराहरू बढी आउँथे कि त्यस्ता कुराहरू. अहिले अलिकति प्रहरीमा जुन किसिमको लगानीहरू भएको छ, जुन किसिमको बजेटहरू छुट्टिएको छ, त्यसले चाहिँ प्रहरीको एटिच्युड थोरै फरक भएको छ. अनुसन्धानको दायरा पनि अलिकति फर्याकिलो भएको छ. प्रहरी हजुरले भन्नुभएको त्यो इस्युजहरू चाहिँ फेरि सीमाङ्कृत वर्ग र महिला लक्षित नै हुन्थ्यो धेरै होइन? एक्ज्याक्टली. जस्तै मैले सुर्खेतमा म अनुगमनमा जाँदाखेरि त्यहाँ मैले लगभग 30-40 बच्चाहरू कस्टडीमा देखेँ क्या, 30-40 बच्चाहरू. र एकैछिनमा मैले सोधेँ, बोलाएर उहाँलाई सोधेँ कि यो किन यो बच्चाहरू तपाईँले के थुना पुर्जी दिएर राख्नु भएको छ, तपाईँलाई के थाहा आन्दोलनमा आएका बच्चाहरू हुन् भने. आन्दोलनमा आएका बच्चाहरूलाई तपाईँले कति घन्टा डिटेन गर्नुभयो? 2 दिन भइसकेको छ उहाँले त्यहाँ थुनेर राख्नुभएको त्यो बच्चाहरूलाई. तपाईँलाई कसरी थाहा छ यो आन्दोलनमा आएको बच्चाहरू भनेर? स्कुल बन्द छ, बच्चाहरू आफ्नो अभिभावकसँग आयो होला नि. मैले प्रश्न गरेँ, सामान्य प्रश्न गरेँ, तपाईँले एकछिन तपाईँले ल्याउनु किन भयो भन्ने क्वेसन गर्दाखेरि उहाँहरूले एकछिन नैमा, हामी यहाँ मिटिङ गर्दैछौँ, पछाडिबाट त्यो बच्चाहरू सबै रिलिज भइसकेका छन्, हाम्रो मिटिङ सकेर हामी उता जान खोजिरहेका छौँ, पहिला देखिसकेपछि उहाँहरूसँग मिटिङ गर्न गयौँ र फर्केर अब हेरौँ भनेर गएको त एकजना पनि बच्चा हुन्थेनन् त्यहाँ. त मैले त्यो सिचुएसन कस्तो थियो भन्दाखेरि पक्कै पनि त्यो बच्चाहरू सायद सीमान्तकृत वर्गकै बढी थिए कि. अब त्यो मैले आइडेन्टिफाई गर्नै सकिनँ क्या त्यहाँनिर. उहाँहरूले पनि त्यो देखाउनु भएन, रजिस्टर्ड देखाउनु भएन, गायब पारिदिनु भयो सबै कुराहरू. त्यो एउटा इक्जाम्पल. त्यसै गरेर अब कस्टोडियल डेथको कुरा गर्ने हो भने जस्तै रिसेन्टली एउटा डेथ नेपालगञ्जको जेलबाट रोल्पा कारागार मान्छेलाई ट्रान्सफर गरियो. एउटा कारागार, रोल्पा कारागार नभनौँ, एउटा कारागार नेपालगञ्जको जेलबाट एउटा कारागार ट्रान्सफर गरियो. त्यो मान्छे छुट्नुपर्ने मान्छे नछुटेर अर्को मान्छेलाई उसको नाममा छोडिएको छ क्या. त्यो रिसेन्ट केस हो कि, सुप्रिम कोर्टमा चलिरहेको छ, रिसेन्ट केस हो कि. व्यक्तिको कुन समुदायको भन्दाखेरि दलित समुदायको व्यक्ति हो. ऊ छुट्नुपर्ने टाइम लाइनमा छेत्री बाहुन ठकुरी छुट्नु भएको छ क्या. मैले अहिले नाम लिएर भने यसरी एउटा दलित को हत्या भएको छ कस्टडीमा, छुटेका व्यक्तिको भन्दा अप्पर कास्ट व्यक्तिहरू छुट्नु भएको छ. अब यो के हो के? यो डिस्क्रिमिनेसन होइन. जेलर को हुनुहुन्छ भन्दा एउटा अब भनौँ न प्रिभिलेज्ड
प्रिभिलेज ग्रुपको हुनुहुन्छ कि अहिले यसरी भन्दाखेरि अब यो सबै माइनेटली यो सबै कुराहरू भन्यो भने त यो अलिकति विरक्त लाग्दो कुरा होइन र हाम्रो लागि त्यो एउटा चमार समुदायको मान्छे मरेको छ त्यो जेठो छोरा आफ्नो परिवारको ऊ 18 वर्ष नपुग्यो उसलाई कस्टडी पुर्याइएको छ कस्टडी बस्नु नपर्ने उसलाई रिहाब राखे पुग्थ्यो तर ऊ कस्टडी बसेको छ माइनर बसेको छ क्या कस्टडीमा मरेको छ सो हु इज गोइङ टु बी अकाउन्टेबल त्यस कारण त्यो बेला मानव अधिकारको कुराहरू र अहिलेको मानव अधिकारको उसमा चाहिँ थोरै चेन्जेस चाहिँ देखेको छ अहिले पनि खान नपाएर मान्छेको डेथ भइरहेको छ हामी कहाँ पानी नपाएर डेथ भइरहेको छ वातावरणीय प्रदूषण एजिटिज छ भनौँ अहिले पनि त्यो कुराहरू प्र्याक्टिकली डिस्क्रिमिनेसन अहिले पनि छ धेरै कुराहरूमा संविधानमा लेखिएर महिलाले त्यो अधिकार इन्जोय गर्न पाएको छ कि छैन त्यो हामीले नै गएर हेरौँ अथवा निजामती कर्मचारीमा 30% महिलाको वृद्धि भयो भने समग्रमा सबै महिलाको जीवन परिवर्तन भयो भनेर क्लेम गर्न मिल्छ कि मिल्दैन यस्तै यावत क्वेसनहरू हामीसँग अहिले पनि बाँकी नै छन् त्यस कारण मानव अधिकारको कन्टेक्स थोरै फेरिँदै जान्छ परिस्थिति अनुसार तर एक्ज्याक्टली नेपालमा चाहिँ मानव अधिकारको अवस्था चाहिँ सुध्रेको भनेर क्लेम गर्न सक्ने सिचुएसन चाहिँ छैन दयनीय नै छ भन्दा हुन्छ मैले चाहिँ त्यही भन्छु तर फेरि मान्छेले होइन म त ठिक छु भन्छन् तपाईँ पो ठिक हुनुहुन्छ तपाईँको छिमेकीलाई तपाईँले सोध्नु भएको छ तपाईँ ठिक हो कि होइन भन्ने कुरा मानव अधिकार आयोगले गर्छ के म्याम कि प्रेस रिलिज मात्रै निकाल्दै बस्ने हो किनकि हामीलाई पपुलर त्यसैको लागि छ अब म विभिन्न अभियानहरूमा आन्दोलनहरूमा शारीरिक भएँ भित्र बसेर काम गरेँ धेरै ठाउँमा कठाउँमा यति धेरै दुःख गर्नु पर्थ्यो सरकारसँग वार्ता गर्न जानसम्मलाई पनि त्यो बाटो खोलिदिने काम चाहिँ मानव अधिकार आयोगको हो कि भने जस्तो लाग्थ्यो हामीलाई कुनै कुनै समयमा चाहिँ किनकि हाम्रो मुद्दाहरू त्यही अधिकारकै कुरा थियो कहिले स्वास्थ्यको लागि गरियो कहिले के को लागि गरियो अनि यसो हेऱ्यो उसो हेऱ्यो जुन आन्दोलन पनि हेऱ्यो प्रेस रिलिज आएको छ देख्छौँ काम हुन्छ चाहिँ के भन्ने कुरा देख्दैनौँ बुझ्दैनौँ सायद हामी बुझ्दैनौँ होला मानव अधिकार आएको कामहरू एकदमै गहिरिएर बुझ्नको लागि 2-3 कुरा बुझै पुग्छ जहाँसम्म लाग्छ प्रेस रिलिज भनेको लास्ट रिजोर्ट हो कि अथवा अन्तिम उपाय हो उसले गर्ने भनेको घटना विशेषमा अनुगमन गर्छ समूहगत उसको मानव अधिकार उल्लङ्घन भएको छ भने त्यसमा अनुसन्धान गर्छ र घटना विशेषमा पनि अनुसन्धान गर्छ उसलाई जस्तै अब नेपाल सरकारले कुनै आयोगहरू सानसानो गठन गर्छ नि फलान छानबिन आयोग भनेर त्यो धेरै गरिरहनु पर्दैन मानव अधिकार आयोगसँग त्यो म्यान्डेट छ के त्यो म्यान्डेट बोकेको आयोगले दिएको प्रतिवेदन यदि नेपाल सरकारले कार्यान्वयन गर्ने भने नेपालको मानव अधिकारको अवस्था चाहिँ सुध्रिन्थ्यो जस्तै म बस्दाखेरि मैले 3-4 इनिसिएटिभ व्यक्तिगत रूपमै लिएर हामीले गरेका थियौँ के जस्तै नेपालमा जबरजस्तीकरण भइसकेपछि उसको जीवन चाहिँ किन चुनौतीपूर्ण छ त्यो एउटा राम्रो प्रतिवेदन निकालिएको छ कि छाउपडीको कारणले महिलाहरूको अनिकालमा अथवा अकालमा उनीहरूको मृत्यु भइरहेको कुराहरू त्यो रिपोर्ट सार्वजनिक भएको छ हरेक वर्ष मानव बेचबिखनको प्रतिवेदन सार्वजनिक गर्थ्यो मानव अधिकार आयोगले दुर्गम क्षेत्रमा भएको मानव अधिकार उल्लङ्घनको कुराहरू उसले इनडेप्थ अनुसन्धान गरेर त्यो कुराहरू प्रतिवेदन सार्वजनिक गर्थ्यो कि सो त्यो भनेको यति इम्पोर्टेन्ट कुराहरू त मानव अधिकार आयोगले सार्वजनिक गरेका कुराहरू द्वन्द्वकालमा कतिपय व्यक्तिहरूलाई जीवित उसले जीवित जोगाएका व्यक्तिहरू छन् के मान्छे बेपत्ता जिउँदै मान्छे बेपत्ता पारिएको थियो त्यति बेला त्यहाँबाट मानव अधिकार आएका कर्मचारीहरू त्यहाँका पदाधिकारीहरूले जोगाएका थिए के पछिल्लो समय पनि जोगाएका धेरै घटनाहरू म आफै संलग्न भएर तपाईँकै घट्टेकुलो तपाईँ घट्टेकुलो भन्नुभएको थियो नि अफिस भएको घट्टेकुलोबाट हामीले एकजना बहिनीलाई उद्धार गराएको थियौँ 3 उसको हस्बेन्डले त्यहाँभित्र चाहिँ उसलाई थुनेर राखेको थियो ऊ आफू काममा जान्थ्यो उसले खानेकुराहरू ल्याएर दिन्थ्यो उसले ल्याएर दिएको कुरा मात्रै उसले खान पाउँथ्यो कि
त्यहाँबाट उद्धार हामीले गरेका थियौँ. मानव अधिकार आयोगलाई कसैले रोक्न सक्दैन के, ऊ कहीँ गएर ऊ छड्के उद्धार, यहाँसम्म कि सेनाको ब्यारेकमा पनि उसलाई जाने अनुमति छ कि उसलाई सेनाले समेत पनि रोक्न पाउँदैन. त्यस कारण उसमा यति धेरै अधिकारहरू छ कि उसले प्रयोग पनि गरिरहेको छ बेला बेलामा. र विज्ञप्तिको कुरा कस्तो भयो भन्दाखेरि, विज्ञप्ति निकाल्दाखेरि त्यो सरकारलाई ध्यान आकर्षण हो. र यो नेपालको मानवाधिकार आयोगले होइन कि विश्वमा धेरैवटा मानवाधिकार आयोग अथवा अन्य मुलुकहरूले पनि गर्ने नै त्यही हो कि सरकारको पहिलो कुरो सरकारलाई ध्यान आकर्षण है, तिमीले खबरदार तिमीले गल्ती गर्दैछौ, तिमीलाई हामी सचेत गराउँदैछौँ, नभए हामी हाम्रो संवैधानिक अधिकार प्रयोग गर्छौँ भनेर उसले सचेत गराओ सरकारलाई. हामी फलानु कस्टडीमा गएर आयौँ, त्यहाँको अवस्था ठिक छैन, ठिक पार्नुहोस् है, बजेट तपाईँसँग छ, स्रोत साधन तपाईँसँग छ, त्यो ठिक पार्नु है, त्यहाँ बस्ने मान्छेहरूको जीवन चाहिँ कष्टकर छ, दयनीय छ. त्यो भन्नु भनेको विज्ञप्ति निकालेरै भन्ने हो, त्यो डेली गएर प्रधानमन्त्रीलाई भेट्ने चाहिँ होइन. सो त्यसरी हो, विज्ञप्ति मान्छेको मन मस्तिष्कमा बस्दो रहेछ है, यसले त विज्ञप्ति मात्रै निकाल्छ. र धेरै मान्छेलाई के पनि थाहा छैन भन्दाखेरि, नेपालको मानव अधिकार आयोगले निकालेको विज्ञप्ति विश्वका अरू मुलुकहरूले पनि हेर्छन्. के भन्छ, त्यो देशको नेपालको कानुन व्यवस्था, नेपालको मानवाधिकार, नेपालको त्यो भनौँ न धेरै कुराहरूमा उनीहरूले डोनेसन दिइरहेको हुन्छ. नेपालको जति पनि वैदेशिक ऋण छ अथवा वैदेशिक लगानीहरू छ त्यो त्यसको लागि पनि आउँछ. जस्तै अब भनौँ न घर बनाउनुको लागि आउँछ भने घर बनाउँदाखेरिको मापदण्ड कसरी निर्धारण गर्ने त्यो कानुन बनाउन पनि आउँछ है त्यो पैसा. सो त्यस कारण मानव अधिकार आएको विज्ञप्ति अरूले पनि त्यसरी हेर्छन्. हजुरले भन्नुभयो अधिकार त धेरै छ मानव अधिकार आयोगको, होइन ब्यारेकभित्रै छिर्न पाउने भनिसकेको छ. त्यो भने त एकदम बुझ्नलाई त्योभन्दा राम्रो आई थिङ्क एक्जाम्पल त कुनै छँदै छैन. तर रिसोर्सेस हुन्छ त म्याम, यो सबै कामहरू गर्नको लागि चाहिँ पर्याप्त हुन्छ रिसोर्सेस? रिसोर्स चाहिँ रिसोर्सको मामलामा मानव अधिकार आयोगसँग रिसोर्सहरू अब दिने भनेको नेपाल सरकारले हो. उसले वैदेशिक अनुदान उसले लिन त पाउँछ, तर बाहिरबाट लिँदाखेरि त्यति राम्रो देखिँदैन र लिइरहेको छैन. त्यस्तो धेरै अनुदानहरू मानव अधिकार आयोगले लिएको त्यति मलाई याद पनि छैन. थोरै रेगुलर आउँछ, युएनको फन्डहरू आउँछ त्यहाँ रेगुलर, र नेपाल सरकारले दिने रिसोर्स भनेको अलिकति लिमिटेड हुँदो रहेछ. र अब त्यसको आफ्नै भौतिक संरचनाहरू छ, आफ्नै कर्मचारीहरू छ. पुग्छ जस्तो लाग्छ, नेपाल सरकारले दिएको बजेटहरू पुग्छ. पछिल्लो समय बढेर गएको छ त्यो अलिक. अनि आयोग आफै इन्डिपेन्डेन्ट छ भन्न सकिन्छ प्र्याक्टिकलिटीमा? किनकि मेरो अनुभव चाहिँ थिएँ जस्तो लाग्थ्यो, अहिले चाहिँ छैन मेरो अनुभवमा. यो आयोगहरूमा पनि त्यही मैले खास किन जोडेको भन्दा म्याम, मोटामोटी सबैतिर नियुक्ति भने मानौँ नमानौँ त्यो कागजमा जे लेखिए तापए पनि राजनीतिक नियुक्ति नै बेसी हुन्छ. यहाँ जुडिसियरीसम्मको कुरा नै गरौँ न, त्यही नै हुन्छ. त्यो भइसकेपछि प्रश्न त रहिरहन्छ, इन्डिपेन्डेन्ट हुन्छ कि हुँदैन भन्ने. यो अब नेपालको हकमा चाहिँ सबै कुरा राजनीतिबाटै छिरेर जाँदो रहेछ कि. त्यो एउटा तपाईँ हामी एसएलसी दिने बेलामा फलामे गेट भन्थ्यौँ नि, यो विभिन्न संस्थाहरूको नेपाल सरकारका विभिन्न निकायहरू अथवा आयोगहरूको त्यो फलामे गेट भनेको राजनीतिक दल रहेछ कि. र पछिल्लो समय जुन ओपनली देखियो नि त्यो गेटबाट, उहाँहरूले जसरी मान्छेहरूलाई सेनिटाइज गरेर लानुहुन्छ नि, त्यो सेनिटाइजेसन चाहिँ फेरि जो व्यक्ति जाँदै हुनुहुन्छ त्यसमा भन्दा पनि दलको चाहिँ सेनिटाइजेसन चाहिँ देखिन्छ कि बढी. सेनिटाइज गर्ने भनेको त फरक हो नि त, क्लिन गर्ने भने होइन. तर उहाँहरूलाई चाहिँ त्यो दलीय सेनिटाइजेसन हुँदो रहेछ कि. यो पछिल्लो समयको धेरै आलोचना भएको आयोगको नियुक्तिलाई लिएर छ कि. र किन आलोचना भयो भन्दाखेरि, संविधानले तोकेको एउटा मापदण्ड थियो कि, त्यो मापदण्डलाई मिचेर नियुक्ति भयो.
कमसेकम नेपालमा यत्रो वर्षको लगानी पछि यत्रो वर्षको मेहनत पछि नेपालको 2072 को संविधान आएको थियो त्यसलाई कमसेकम संस्थागत गर्दै धेरै कुराहरूको रचनात्मक संस्थागत व्यवस्था बसाउने बेला थियो नि त यो पहिलो उसमै तपाईँले संविधान मिचेर नियुक्ति गर्नुभयो भने पछिल्लो आउने मान्छेले पनि त त्यही अभ्यास गर्छ नि कमसेकम अहिले तपाईँले एउटा राम्रो क्लिष्ट फाउन्डेसन बसाइदिएपछि त्यो पछिल्लो आउनेले यदि कमसल छत हाल्यो भने त त्यो फेर्न सकिन्छ नि तपाईँले फाउन्डेसन नै कमसल हालिदिनु भयो भने त कसरी फेर्ने त्यो सो त्यो हो कि यहाँनिर 72 को संविधान भनिहाल्भयो म्याम 72 संविधान त आयो 68 फेरि हाम्रो राष्ट्रमान्य अधिकार आयोग ऐन आएको अहिले पनि त्यही छ अहिले पनि अनि त्यही त मेरो प्रश्न नै त्यही थियो हजुरलाई संशोधन गरिया छैन आएदेखि पनि अनि के संशोधन गर्नै नपर्ने त्यस्तो खतरा छ हाम्रो त्यतिखेरको 68 नै हामीलाई काम चलिरहेछ चाहँदै चाहिराख्नु भएको छैन कि यो कस्तो भयो भन्दाखेरि पार्लियामेन्टले नै होइन अथवा राज्य व्यवस्था समितिले नै कानुन मन्त्रालयले नै मानव अधिकार आयोगलाई नयाँ ऐन दिनै नचाहेको जस्तो लागिरहेको छ कि कस्तो विडम्बना के अन्तरिम संविधान पछि आएको ऐन त्यो ऐनले अहिले पनि गभर्न गरिरहेछ कि त्यो आयोगलाई त्यो भनेको दुःखद हो के नेपालको लिगल इतिहासमै दुःखद कुरा हो क्या त्यो त्यहाँदेखि त्यो कानुन संशोधन तत्काल गर्नुपर्ने 2072 आउने बित्तिकै त्यो सबैभन्दा पहिले प्राथमिकता किन जति पनि संस्थागत कानुनहरूको आवश्यकता थियो नि फेर्नुपर्ने कानुनहरू कतिपय मन्त्रालयका कानुनहरू अब भनौँ न ऐन नियमहरू फेर्दै गयो मानव अधिकार आयोगलाई चाहिँ एउटा ऐन दिन सकिएन क्या त्यो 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 भन्नुको सबैभन्दा ठुलो दुःखद कुरा हो क्या हाम्रो लागि अब त्यो हुन त धेरैले भनिराख्नु भएको छ के भनिराख्नु भएको छ भन्दाखेरि सङ्क्रमणकालीन न्याय र मानव अधिकारको ऐन आएको ऐन चाहिँ जोडिएछ गाँठी जोडिएको छ म चाहिँ गाँठी जोडिएको छ भन्दिनँ सङ्क्रमणकालीन न्यायको ऐन फरक हो मानव अधिकार आयोग ऐन फरक हो सङ्क्रमणकालीन न्यायको कुरा त संविधानमै टुङ्ग्याउनु पर्छ भनेर लेखिएको छ के त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर लेखिएको छ तर मानव अधिकार आयोग ऐन त र मानव अधिकार आयोग भनेको त फेरि फरक कुरा हो नि त त्यहाँ यो यो कुरा चाहिँ राजनीतिक दल र संसदले नबुझ्दिएर अहिलेको यो समस्या चाहिँ म्याम महिला आयोगमा पनि काम गर्नुभयो त्यसपछि आएर यता एनएचआरसी आउनु भएको हो नि होइन हजुर त यो दुईवटा डिफ्रेन्ट आयोगमा बसिरहँदा काम गराइमा र अप्रोचमा भनौँ न अझ अप्रोचमा चाहिँ कतिको भिन्नता हजुरले देख्नुभयो विशेष गरी अझ यो यो लैङ्गिक समानताको कुरालाई लिएर र यही विभेदकै कुराहरूलाई भनौँ न त अप्रोच चाहिँ कस्तो हुँदोरहेछ फरक के हुँदोरहेछ म महिला आयोगमा हुँदाखेरि महिला आयोग कानुनी उसमै गठन थियो हामी त्यहाँ बसेर हामीले अभियान चाहिँ चलायौँ आयोग संवैधानिक हुनुपर्छ बन्यो पनि संवैधानिक अब अप्रोचको हिसाबले हेर्दाखेरि अब कानुनी आयोग भएको भएर महिला आयोगलाई अलि हेर्ने दृष्टिकोण फरक थियो यता राष्ट्रिय मानव अधिकार आयोगमा आइसकेपछि यो त संवैधानिक आयोग हो यहाँका व्यक्तिहरूलाई माननीय भन्नुपर्छ भन्ने एउटा सुरु भयो अब एउटा अप्रोच चाहिँ फरक थियो कस्तो भन्दाखेरि महिला आयोगमा हुँदाखेरि भनौँ न सरकारका निकायहरूसँग एउटा संवाद गर्दाखेरि एउटा मिनिस्ट्री थ्रु जानु पर्थ्यो मानव अधिकार आयोगमा कुनै संवाद गर्दाखेरि डाइरेक्ट अब प्रधानमन्त्री थ्रु गइन्थ्यो त्यो त्यो टाइपको अप्रोच र त्यसपछि मानव अधिकार आयोगलाई हेर्ने दृष्टिकोण सरकारका निकाय नेपाल सरकारका उच्च पदाधिकारी उनमा चाहिँ फरक थियो महिला आयोगलाई हेर्ने दृष्टिकोण फरक थियो महिला आयोगलाई उहाँहरूले गर्नु हुँदैन थियो मानव अधिकार आयोगको एउटा फोन गएपछि उहाँहरू एकदम आफै आउनुहुन्थ्यो कि मुख्य सचिवदेखि लिएर सेनाका प्रमुखहरू आफै नेपाल प्रहरीका प्रमुखहरू आयोगै पुग्नुहुन्थ्यो महिला आयोगमा बोलाउँदाखेरि उहाँहरू कहिले पनि त्यसरी सगर्व जानु भएन आफ्नो जुनियर अफिसर जुनियर प्रतिनिधि खटाएर पठाउनुहुन्थ्यो
सो त्यो थियो त्यहाँनिरको एउटा डिलिङ. काम गराएको उसमा हेर्दाखेरि मलाई लाग्छ काम उस्ता उस्तै नेचरको थियो, अलिकति फरक मात्रै थियो मानवाधिकार आयोग र उसमा चाहिँ. महिला आयोगसँग एक्ज्याक्टली इन्भेस्टिगेसनको त्यति हाई पावर चाहिँ थिएन त्यति बेला. अब अहिले के गरिराख्नु भएको छ थाहा छैन, मैले हेर्न त्यति धेरै. मानवाधिकार आयोगसँग त्यो चाहिँ इन्भेस्टिगेसनको चाहिँ पावर चाहिँ थियो र उसले चाहिँ आफ्नो वर्डिक्ट डेलिभरी गर्थ्यो. जस्तै यहाँहरूले हेर्नुभयो होला त्यो सर्लाहीमा मारिएका व्यक्तिहरूकोमा बढी नै डेलिभरी गर्यो कि, र त्यसमा चाहिँ प्रहरीको अधिकारीहरू नै दोषी पाइए. त्यस्ता तमाम बढिक्टहरू मानवाधिकार आएको चाहिँ डेलिभरी भएको छ, कतिपयलाई नेपाल सरकारले ग्रहण पनि गरेको छ. र महिला आयोगको हकमा चाहिँ त्यसरी बढिक डेलिभरी हुँदैन, त्यो इन्डिभिजुअल केसेसहरू हेरिदिन्थ्यो त्यहाँ चाहिँ, त्यो बढिक डेलिभरी चाहिँ हुँदैन थियो. सोध्नै पर्ने कुरा त महिला आयोग कतिको इन्क्लुसिभ थियो म्याम, गभर्निङ बडी चाहिँ इन्क्लुसिभ थिएन जस्तो लाग्छ. त्यहाँ सचिवहरू त्यहाँको कर्मचारीहरू आउँदाखेरि कस्तो थियो भन्दाखेरि त्यो एउटा ट्रान्जिट पोइन्टको रूपमा लिनुहुन्थ्यो कि, त्यहाँ सरुवा भएर आउनु भने एउटाले दण्डको रूपमा लिनुहुन्थ्यो, अर्को चाहिँ ट्रान्जिट पोइन्ट. महिला आयोगमा पठायो त्यो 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 प्राउड नै उहाँहरूले फिल गर्नु हुँदैन थियो कि, महिला आयोगमा म काम गर्न जाँदैछु. यी भए देशको हाफ अफ द पपुलेसनको तपाईँले रिप्रेजेन्टेसन गर्नुहुन्छ भन्ने कुरा नै उहाँहरूले नबुझिदिने कि. यदि त्यो महिला आयोगले त्यो जुन बडी त्यो वेबाट काम गरिदिन्थ्यो, म हाफ अफ पपुलेसनको रिप्रेजेन्टेसन गर्छु र मैले गरेको कामहरू चाहिँ ले अन्य महिलाहरूको लाइफलाई चाहिँ चेन्ज गर्छ भनेर यति मात्रै मोटिभ लिएर गरिदिएको भए आई थिङ्क इट्स अ बिग डिफरेन्स के. तर हजुर त एकदम हम्बल बिगिनिङ्सबाट आउनुभयो, ब्याकग्राउन्डबाट आउनुभयो, मान्छे हुनुभयो, हजुरलाई त गौरव लागेको थियो होला नि त्यहाँ पुग्दा त. मलाई चाहिँ लाग्यो के छ म्याम हजुरले गर्नुभयो त्यो टाइमको एकदमै त्यो आफूलाई प्राउड फिल हुने कामहरू. मैले धेरैवटा गरेको थिएँ. मलाई चाहिँ एउटा चाहिँ गौरव फिल के भएको थियो भन्दाखेरि एकदमै मैले नेपाल सरकार सुन्न थालेको थिएँ क्या मैले. नेपाल सरकारको कुनै पनि उसमा चाहिँ हामी गएर अथवा मैले केही कुराहरू लिखित रूपमै पठायो भने सुन्न चाहिँ थालेको थियो कि, बोलाउँदैन थियो, इन्भाइट गर्दैन थियो मिटिङहरूमा, बोलाउन थालेको थियो. सो त्यस कारण मैले बसेर तिन चारवटा काम मैले गरेको थिएँ. त्यो कमिसनबाट सिडो कमिटीलाई पहिलो रिपोर्ट बुझाएको थिएँ. नेपालमा बोक्सी सम्बन्धी कानुन चाहिन्छ भने ल नै मसुदा गरेर पठाइएको थियो. त्यसपछि यो लिभिङ रिलेसनमा चाहिँ भायोलेन्स हुन्छ भनेर डोमेस्टिक भायोलेन्स एक्टमा चाहिँ संशोधन, अरू छन् थुप्रै कुराहरू, कतिपय लाइफहरू सेभ गरिएको थियो, कतिपय सेभ गर्न सकिएन. सो आई थिङ्क छन् केही मेमोरेबल कुराहरू. नसकिएका कुराले गर्दा अझै निन्द्रा नलाग्ने हुन्छ म्याम, उठाउँछ रातभरि? त्यो चाहिँ धेरै छ, फेरि त्यो चाहिँ धेरै छ, त्यो लिस्ट चाहिँ इट्स टु मच. तर त्यसले फेरि हजुरलाई मोटिभेट पनि त गर्छ होला नि, अरूलाई त्यस्तो नहोस् भन्ने, अहिले काम गरिरहँदा पनि, अहिले आफ्नो एटलिस्ट प्राइभेट प्र्याक्टिसमा हुँदा पनि. अनि आई थिङ्क मलाई लाग्छ त्यो त्यो त्यति बेलाको जे कुराहरू थियो नि, एउटा त मोटिभेसन नै दिन्छ त्यसले, मैले त्यहाँ बसेर गरेको र अहिले म बाहिर बसेर गर्दाखेरि कमसेकम त्यसले चाहिँ अलिक रिलेट चाहिँ गर्छ कुराहरूलाई, र उहाँहरूलाई पनि भन्न सक्छु, त्यति चाहिँ गर्व लाग्छ. हजुरले आफैले पनि भन्नुभयो गरेको कामहरू, अनि गर्छ पनि वुमेन कमिसनको पनि कामहरू छन्, आफूले ठाउँ ठाउँमा काम गरिरहन्छ, यता मानवाधिकार आयोगले पनि काम त गरिरहन्छ. यति हुँदाहुँदै पनि यो दुइटै आयोगको अस्तित्वको कुरालाई लिएर चाहिँ धेरै क्वेसन मार्क त आइरहन्छ, किन चाहियो र भन्ने खालको न्यारेटिभै बन्न थालिसकेको छ आजकल, त्यसै बाहिर त.
किन हो जस्तो लाग्छ म्याम त्यो प्रश्नहरू आइरहने प्रश्न आउनुपर्छ होइन प्रश्न आउनुपर्छ किनभने चाहिँ त्यहाँ बस्ने मान्छेहरूलाई नि एउटा कस्तो छ भन्दाखेरि तपाईँ चाहिँ त्यहाँ के डेलिभरी गर्न जानुभएको छ भन्ने भन्नको लागि हो कि त्यो प्रश्न चाहिँ त्यहाँ बसेर सेवा सुविधा प्रयोग र उपभोग गर्नको लागि होइन र यसो हामी हेरौँ त्यहाँ पुग्ने 60 हाराहारीमा अहिले हामीसँग जुन आयोगहरू छन् लगभग 60-65 पुग्छ होला त्यहाँ नियुक्त भएर जाने सम्पूर्ण व्यक्तिहरूको कुरा गर्ने हो भने त्यहाँ पुगिसकेका व्यक्ति त यो 2.5 करोड नेपाली मध्येका 60 जना हुन् त्यो 2.5 करोड त त्यहाँ पुग्दैनन् र त्यहाँ पुग्ने व्यक्ति चाहिँ पक्कै पनि केही न केही योगदान दिएका व्यक्तिहरू त्यहाँ पुग्नुहुन्छ र उहाँहरूले जब यो आफ्नो भनौँ न सायद म एक्सेप्सनल व्यक्ति थिएँ होला एउटा कम उमेरमा मैले 2 आयोगमा बसेर काम गरेँ नभए त सबैजना एउटा जीवनको उत्तरार्धमा गइसकेका व्यक्तिहरू पुग्नुहुन्छ क्या त्यहाँ त्यो भनेको उहाँहरूसँग यति धेरै नलेजहरू छ यति धेरै क्यापेसिटीहरू छ उहाँहरूसँग त्यहाँ गएपछि त केही गर्न गर्नको लागि आयो नि त तपाईँ त घरमै बसेर सुख सुविधा उपभोग गर्न सक्नुहुन्छ त्यहाँ किन जानु पर्यो त्यहाँ तपाईँ त्यहाँ त्यसकारण प्रश्नहरू त्यहाँ बस्ने व्यक्तिहरूमाथि उठ्नुपर्छ र न्यारेटिभ अहिले जुन बनिरहेको छ किन चाहियो आयोगहरू भनेर त्यो चाहिँ एकदमै सर्ट टेम्परमा बनेका न्यारेटिभहरू हुन् क्या नबुझेर यो यो पिपुल र गभर्मेन्ट बिचको एउटा ब्रिज हो के पिपुल र गभर्मेन्ट बिचको ब्रिज हो त्यसकारण त्यो त्यो आयोगहरूलाई त्यति कमजोर चाहिँ नबनाउनुहोस् म आम मान्छेलाई चाहिँ त्यही भन्छु जसले त्यो न्यारेटिभ बनाउँदै हुनुहुन्छ त्यो आयोगहरूलाई त्यति तपाईँको प्रश्न पोजिटिभ हो भने एकदमै त्यसले राम्रो गर्छ तर तपाईँले किन चाहियो भनेर भन्नुहुन्छ भने त्यो बरु उहाँहरूलाई सोध्नुहोस् न तपाईँको म्यान्डेट के हो तपाईँले के काम गर्दै हुनुहुन्छ त्यो सोधेर बरु त्यसलाई बलियो बनाउनु चाहिँ पर्छ हामीले एउटा सेगमेन्टसम्म हामीले गर्छौँ ऱ्यापिड फायर राउन्ड भनेर यसमा अलिकति जल्दा बल्दा कानुनी विषयलाई लिएर केही प्रश्नहरू हजुरलाई हामी राख्छौँ अनि हजुरबाट छोटोमा सिधा त्यसको उत्तरको अपेक्षा गर्छौँ सुरु गरौँ हुन्छ घरेलु हिंसा रिपोर्ट कसरी गर्ने कहाँ गर्ने 3 ठाउँ छ एउटा चाहिँ नेपाल प्रहरी त्यसपछि राष्ट्रिय महिला आयोग त्यसपछि अहिले स्थानीय स्तरमा पनि छ मैले 4th बेर चाहिँ अदालत गर्ने प्रक्रिया चाहिँ म्याम गर्ने प्रक्रिया चाहिँ प्रहरीमा जाने भने सामान्य प्रहरीले आफैले त्यो हुन्छ अदालत जाने हो भने फिरादै लिएर जानुपर्छ स्थानीय निकायमा चाहिँ त्यहाँ उपसमिति छ उपमेयरको नेतृत्वमा भएको समिति उहाँहरूको आफ्नै इजलास छ त्यहीँ गएर प्रत्यक्ष रिपोर्ट गर्न सकिन्छ महिला आयोगमा पनि अनलाइन छ 1445 उहाँहरूको हटलाइन छ त्यहाँबाट उहाँहरूलाई केही कुराहरू थाहा पाउन सक्नुहुन्छ महिला आयोगको दुर्भाग्यवश कार्यालय चाहिँ काठमाडौँमा मात्रै छ प्रदेश स्तरमा हुनुपर्ने तर सक्नु भएको छैन त्यस कारण महिला आयोग आउनलाई फेरि काठमाडौँ आउनुपर्छ अनि घरेलु हिंसाबाट हुने इमोसनल जुन त्यो इफेक्ट हुन्छ त्यसलाई त्यसको लागि कुनै एउटा सपोर्टको मेकानिजम अथवा कुनै छ म्याम हामी कहाँ एकदमै कमजोर छ हामी मनोसामाजिक परामर्श भन्छौँ घरेलु हिंसा भएको मान्छेहरूले त्यो लिन सक्छ तर हामी कहाँ त्यस्तो संयन्त्रहरू अहिले पनि विस्तार भएका छैनन् हामीले चाहिँ पालिकाहरूले राखोस् एउटा मनोसामाजिक परामर्शदाता भन्ने हाम्रो थियो किनभने मान्छेले लिन पनि जान चाहँदैन अब 100 नम्बरमा पनि फोन गरेर तपाईँले केही कुराहरू बुझ्न सक्नुहुन्छ तर अझै पनि त्यति धेरै सहज चाहिँ भइसकेका छैन घरेलु हिंसाका कुराहरू म्यारिटल रेप भने के हो म्यारिटल रेपको पनिसमेन्ट के हुन्छ यो चाहिँ पतिले आफ्नो पत्नीलाई गर्ने उसको सहमति बिना गर्ने यौन सम्पर्कलाई अब म्यारिटल रेप भनेर भनिन्छ 5 वर्षसम्म त्यसको सजाय हुन्छ यदि कसैले प्रहरीमा रिपोर्ट गरेर अनुसन्धान अगाडि पढ्यो भने अदालत पुग्छ त्यो मुद्दा स्ट्याचुटोरी रेप भने चाहिँ के हो र यो अरू रेप भन्दा किन फरक छ यो चाहिँ व्यक्तिले आफ्नो नियन्त्रणमा लिएर गर्छ कुनै पनि व्यक्ति विभिन्न
प्रलोभनहरू दिएर आफ्नो नियन्त्रणमा गर्ने जबरजस्ती गर्ने बलात्कार त्यसरी स्ट्याचुरी रेप त्यसरी र अरू फरक चाहिँ कानुनी सहायता लिगल एड भने के हो र यो सहायता पाउनको लागि योग्यता के हुनुपर्छ व्यक्तिमा कानुनी सहायता अब हुन त कानुन मन्त्रालय अन्तर्गत नै एउटा ठुलो कोषै छुट्याइएको छ कानुनी सहायताको लागि प्रत्येक जिल्लाहरूमा जिल्ला अदालतमा वैतनिक कानुनी अधिकृतहरू छ हरेक जिल्लामा छ र कुनै व्यक्तिले कानुन व्यवसाय राख्न सकेन भने उसलाई अदालतले उपलब्ध गराउने कानुन व्यवसाय त्यो कानुनी सहायता अन्तर्गत नै आउँछ त्यसपछि नेपाल बारले पनि त्यो उपलब्ध गराउँछ व्यक्तिको अब कानुन व्यवसायलाई आफूले उसको फी तिर्न नसक्ने गरी अथवा उसको शुल्क तिर्न नसक्ने अवस्था हो भने त्यस्तोलाई चाहिँ कानुनी सहायता उपलब्ध हुन्छ विभिन्न संस्थाहरूले पनि दिइरहेको हुन्छ जस्तै ल्याक छ एफडब्ल्युएलडी छ मलाई लाग्छ अरू पनि छ मलाई नाम चाहिँ ठ्याक्क थाहा भएन अबोर्सन लिगल हो नेपालमा केही हप्तालाई भनेर अबोर्सनलाई सामान्य रूपमा भन्ने सरकारी प्रसूति गृहहरूमा जहाँ चाहिँ नेपाल सरकारले उपलब्ध गराउँछ त्यहाँबाट चाहिँ हुन्छ विवाहित छोरीलाई के अरे छोरीको यो पैतृक सम्पत्तिमा हक लाग्छ कि लाग्दैन लाग्छ कानुनले व्याख्या गरेछ यो कुरालाई व्याख्या गरेछ धेरैवटा व्याख्या गरेछ कानुनले विवाहित छोरीको अविवाहितको त लाग्ने नै भयो विवाहितको पनि लाग्छ ओके म्याम अर्को अलि बृहत्तर गफ गर्ने टपिकमा जाउँ मलाई एकदमै लागेको कुरा धेरै अगाडिदेखि संविधानले ऐनले सिधै नागरिक भनेर किन लेख्दैन कागजमा किन महिला भनेर लेख्ने महिलाले यो गरेमा पुलिसले यो गरेमा त्यो डिस्क्रिमिनेसनलाई नै इन्स्टिट्युसनलाइज गरे जस्तो हुँदैन त्यो भने त किन हाम्रो ल मेकर्सहरूले अहिलेसम्म यत्रो संविधान भन्दा पनि लेख्नै पर्ने ठाउँहरू कति ठाउँ चाहिँ हुन्छन् पक्कै पनि त्योभन्दा बाहेक त सबै ठाउँमा नागरिक भनेर लेखिदियो भने त धेरै समस्याको समाधान भएन र न्युट्रल शब्दै भेट उहाँहरूले आइडेन्टिफाई गर्न सक्नु भएन कि जुन बेला संविधान बनिरहेको थियो नि त्यति बेला उहाँहरूको मनमा चाहिँ के भयो भन्दाखेरि ह्युमन भन्ने आएन जस्तो लागिरहेछ कि त्यस कारण त्यो धेरै ठाउँमा तपाईँले हेर्नुभयो भने महिला पुरुष एक्सवाइजेड सबै उहाँहरूले भ्याउनु भएको छ कि सायद नेपालमा मात्रै होला यति धेरै जागरण वर्डहरू युज हुने कि अरू विश्वको अरू मुलुकहरूमा कम त्यहाँ त सिटिजन इज अ सिम्पल के नागरिक भन्ने कुराहरू त्यसरी उहाँहरूले लेखेको छ कि देख्न पाउँछौँ कि हामीले अनुभव गर्न पाउँछौँ कि त्यो कुराहरू त्यही त अहिलेको धेरै यो पहिचान सम्बन्धी मुद्दाहरू त त्यहीबाट आउँछ अब जस्तै संविधानमा हेर्नुभयो भने कसैलाई विभेद गरिने छैन कि कसैलाई द्याट मिन कसैलाई कोही पनि होइन कि त्यहाँ फेरि पछाडि गएर महिला पुरुष सबै डिफाइन होइन त्यो त इक्वल भयो भने कसैलाई भनेपछि त इक्वल होइन र त्यो सबैको लागि लागू हुने हो नि त त्यो सो त्यो चाहिँ अलिकति सङ्कीर्ण जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ ए हाम्रो धेरै कुरा त आई थिङ्क यो पितृसत्तासँग नै गएर जोडिन्छ जस्तो लाग्छ म्याम किनकिन मलाई चाहिँ आज बिहान एउटा आर्टिकल आयो पढिरहेको थिएँ
माननीय हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठको बारेमा लेखिएको थियो. माननीय केपी ओलीजीले के कटाक्ष गर्नुभएको रहेछ अनि दुःखै लागेर देखेर जहिले पनि विदेशी पुरुषसँग कुनै नेपाली महिलाले बिहा गर्ने बित्तिकै नै उसको त नेसनालिटी नै गयो भन्ने खालको भाष्य निर्माण गरिन्छ नि त होइन जहिले पनि. अनि फेरि यो एकपटक होइन दुईपटक होइन त्यही मान्छेलाई हजार पटक त्यही कुरा त्यही प्रश्न फेरि सत्तामै अब सत्तामै रहिरहेको व्यक्तिले नै त्यो आफ्नै सत्तामा भएर अर्को मन्त्रीलाई त्यो भनिरहँदा चाहिँ कवि नै सुध्रेङ्गे डट कम नै हुने भयो भने जस्तो लाग्छ. अनि अब सिटिजनसिप बिल हेऱ्यौँ भने फेरि सिटिजनसिप बिलमा पनि त्यही नै देखेको प्रमुख समस्या एटलिस्ट मैले. सबै पार्टीमा स्वर्णिम वाग्ले दाई हुनुहुन्छ त्यहीँ सुमना छ यो देशको प्रधानमन्त्री स्वर्णिम दाईको छोरा हुन पाउँछ सुमनाको छोराछोरी हुन पाउँदैन. यो विभेद किन छ म्याम? मेरो लामो डिबेट भएको थियो पूर्व प्रधानमन्त्री केपी ओलीसँग यो विषयमा. संविधान जारी भइसकेपछि मेरो एउटा क्लियर स्टेटमेन्ट थियो कि संविधानले महिलालाई महिलाको आइडेन्टिटी स्वीकारेको छैन र त्यो कुरा चाहिँ क्लियरली नागरिकतामा गएर जोडिन्छ. मैले बिहा गरेँ कोसँग भन्ने यो देशको प्रधानमन्त्रीलाई सरोकार हुन्छ, यो देशको गृहमन्त्रीलाई सरोकार हुन्छ, यो देशको सिडिओलाई सरोकार हुन्छ, यो देशको एउटा शाखा अधिकृतलाई पनि सरोकार हुन्छ कि. तर मेरो भाइले बिहा गऱ्यो भने कसैलाई मतलब हुँदैन कि. सो स्वर्णिम र सुमनाको विषय चाहिँ यहाँनिर छ कि. नेपाल जुन युएन ट्रिटीको पक्ष राष्ट्र हो त्यसको आर्टिकल 9 के भन्छ भन्दाखेरि कसैलाई पनि र स्पेसली महिलालाई उसको राष्ट्रियता गिभअप गर्नबाट अथवा राष्ट्रियता त्याग्न कुनै पनि देशले अथवा नेपालले दबाब दिन सक्दैन भनेको छ कि. नेपाल त्यसको हस्ताक्षर गर्ने राष्ट्र हो र नेपालको कानुन र नेपालको संविधान चाहिँ विभेदकारी छ त्यो हकमा. नेपालको सर्वोच्च अदालतले महिलाले कसको नामबाट नागरिकता लिन्छ, बुवाको अथवा पतिको, त्यो उसको स्वेच्छाको कुरा हो कि बोलेको छ कि. तर उसले नागरिकता लिइसकेपछि उसमाथि पटक पटक क्वेसन आउँछ कि. सो यहाँनिर कस्तो भन्दाखेरि ठुल्ठुला नेताहरूमा स्त्री द्वेष भाव चाहिँ भित्रबाट छ कि, भित्रबाट त्यो अलिअलि बेला बेलामा फुट्छ मात्रै के. सो शीर्षस्थ नेतृत्वमा चाहिँ छ कि, क्लियरली छ कि. कोलिसन गभर्मेन्ट होइन अहिले है, उहाँहरू पार्टीमै उहाँहरू गभर्मेन्टमै हुनुहुन्छ, सरकारमा हुनुहुन्छ कि उहाँहरूले. सो अहिलेको सरकार प्रधानमन्त्रीलाई समर्थन दिएर आफ्नो मन्त्रीहरू क्याबिनेटमा पठाउनु भएको छ. एउटा अर्को क्याबिनेट त्यही क्याबिनेटको अर्को मन्त्रीप्रति त्यो किसिमको भावना उहाँहरूले राख्दाखेरि उहाँहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्ने हो कि खासमा. हो एउटा चाहिँ आफै संलग्न रहेको सरकारको एउटा मन्त्रीमाथि तपाईँले प्रश्न उठाउनुभयो, त्यसपछि उहाँ महिला भएको कारणले उहाँमाथि तपाईँले प्रश्न उठाउनुभयो कि, र उहाँको पार्टी कस्तो पार्टी हो, किन मौन बस्या हो कि, उहाँको पार्टी मौन बस्नु भएको छ. तिनवटा भिडियो हेरेँ कि मैले यो शुक्रबारदेखि आइतबारसम्ममा तिनवटा भिडियो हेरेँ कि, उहाँले बोलेको सार्वजनिक स्थानमा बोलेको तिनवटा भिडियो हेरेँ कि. इभन त्यही पार्टीको महिलाहरू के हेरेर बस्नु भएको छ कि, चुप लगाएर बस्नु भएको छ कि. उहाँहरू सबै ट्विटरमा पनि खुब सक्रिय हुनुहुन्छ तर पनि चुप लगाएर बस्नु भएको छ. त्यो फलानु पार्टीको मन्त्री भएको भएर उहाँहरू चुप लाग्नु भएको. इभन उहाँले आफ्नै महिला सदस्यहरूलाई पनि धेरै पटक यस्ता कुराहरू भनिसक्नु भएको छ. दोस्रो निर्वाचनताका महिलाहरू एकजुट भएर त्यो समानुपातिक लिस्ट र प्रत्यक्ष लिस्टको लागि बैठकमा बलवटार जानुभएको थियो, उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो कि. तिमीहरू भाग खोज्न आएको धेरै ट्याउँ ट्याउँ नगर भन्नुभएको थियो उहाँहरूलाई. आफ्नै शीर्षस्त
नेतृत्व महिला वर्गलाई उहाँले भनेर पठाउनु भएको थियो. सब निराश भएर आउनुभयो, कोही पनि मिडियाको अगाडि बोल्नु भएन, कसैले एउटा कुरा चुहायो अनि मिडियाले लेख्यो त्यहाँ. सो अनौठो कस्तो लाग्छ भन्दाखेरि, यो महिलाभित्र पनि एउटा ऊ नभएर हो कि जस्तो लाग्छ, कि एकीबद्धता नभएर हो कि जस्तो पनि लाग्छ यस्तो यस्तो कुराहरूमा, कि पार्टीको महिला भनेर देख्छन् कि लेभल लगाएको छ, लेभल लगाएर मलाई सरप्राइज पनि लगाइरहेको छ. त्यो अन्तरपार्टी महिला कहाँ सञ्जाल कहाँ सुतेर बसेको छ, त्यस्तो त्यस्तो कुराहरूमा कम्तीमा पनि सार्वजनिक रूपमा यस्तो कुराहरूलाई काउन्टर दिन नसक्नु पनि हाम्रो कमजोरी हो जस्तो लाग्छ. अहिलेको सिटिजनसिप बिल जुन अमेन्ड भएर पारित भएर ऐन बनिसक्यो, अहिले त त्यो बनेकोबाट आएको राम्रो पक्ष एउटा दुइटा केही छ कि, र हामीले विभेदको त कन्टिन्युएसन नै जस्तो छ वुमेनलाई लिएर. त त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि, एउटा आमाले आफ्नो बच्चालाई नागरिकता दिलाउन गयो र त्यो बच्चाले पनि रिफ्युज गरेर चाहिँ मलाई मेरो बाउ चाहिँदैन, मलाई मेरो आमाको नामबाट नागरिकता चाहिन्छ. सिडिओले जबरजस्ती बाउ डिस्क्लोज गर भन्छ क्या, उहाँले कार्यविधि दिन सकिराख्नु भएको छैन. मैले यहाँ नबुझेको के भन्दाखेरि, अब नयाँ कुरा के हो र पुरानो कुरा के हो भन्दाखेरि, संविधान कानुन ऐन हामीलाई यो तिनवटा हो नि त. त्यो डिरेक्टिभ अथवा कार्यविधि भनेको त सिडिओको उसको लागि होला नि त, अथवा प्रशासकीय अधिकृतको लागि होला नि, अथवा जेसुकै उहाँहरूको कार्यविधि. त्यो उहाँहरूको कार्यविधिले ऐनलाई ओभर रुल गर्छ, हामी कहाँ चाहिँ कार्यविधि चाहिँ ऐनमाथि हावी छ के, नियमावलीमाथि हावी छ के, नियमावली ऐनमाथि हावी छ के, ऐन संविधानमाथि हावी छ के, संविधान ऐनमाथि हावी होइन कि, ऐन चाहिँ संविधानमाथि हावी छ कि. सो यो छ कि हाम्रो विडम्बना, हामीले संविधानको मौलिक हक कार्यान्वयनको लागि भनेर हामी माग्ने हो भने ऐन ठुलो भनेर देखाउँछन् क्या. विश्वको हरेक मुलुकमा संविधान ठुलो भनेर भन्छ कि, हामी कहाँ ऐन ठुलो भन्छ, ऐनभन्दा ठुलो कार्यविधि ठुलो भन्छ कि. सो नागरिकताको समस्या चाहिँ यहाँनिर छ अहिलेसम्म. अनि अर्को फेरि गैर आवासीय, त्यो अर्को प्रब्लम उहाँहरूले क्रिएट गरिदिनु भएको छ कि. मैले अझ पनि मैले त्यसको अध्ययन गरेर सकेको छैन, मलाई नि अनौठो लागिरहेछ. भिजा लिनुपर्छ अरे गैर आवासीय नेपाली, नेपाल प्रवेश गर्दा भिजा लिनुपर्छ. युएस, अमेरिका, क्यानाडा, इभन अन्य मुलुकहरूको, उनीहरू त सामान्य त्यो कार्ड मात्रै देखाउँछन् के आफ्नो देशमा इन्ट्री गर्ने बेलामा. हामी कहाँ त अब आवेदन दिनुपर्छ, भिजा फर्म भर्नुपर्छ, भिजा फी तिर्नुपर्छ. दिएको चाहिँ नागरिकतै छ होइन, दिएको नागरिक त्यो डुअल सिटिजनसिप भने मैले बुझ्नै सकेको छैन क्या. म त अध्ययनै गर्दैछु, त्यो चाहिँ सबैभन्दा अमिल्दो के, हामी कहाँ केले भ्याउँदैन कि जस्तो लाग्छ कि. यहाँ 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 जुन बस्नु भएको छ नि, उतै उदाहरणको लागि क्षतिपूर्ति भन्छ है, अन्तरिम राहत भन्छ के, क्षतिपूर्ति भन्छ. क्षतिपूर्ति त सरकारी कोषबाट दिन्छौँ नि त हामी, कुनै कर्मचारीको तलब कटाएर त दिनौँ हामी. तर जो दिने मान्छे जहाँ बसेको हुन्छ नि, जसले त्यसलाई रेगुलेट गर्छ नि, उसले के ठान्छ नि, मैले मेरो तलबबाट दिइरहेको छु भन्ने ठान्दो रहेछ. त्यो के नमिलेको, के नमिलेको हो क्या हामी कहाँ त्यहाँ. यो नो आइडिया, कहिलेकाहीँ युएसको एउटा कमिसनको एउटा कमिसनरले मलाई, कुनै एउटा प्रोभिन्सको कमिसनको उहाँले मलाई एउटा सेयर गर्नुभयो, त्यो फेडरल कमिसनर, यु नो वी कल द विक्टिम एन्ड वी इन्भाइट देम टु रिसिभ दिस मनी, दिस इज एलोकेटेड फर यु भनेर भन्थ्यौँ कि उहाँहरूले. उहाँले त्यसरी भन्नुहुन्थ्यो कि, गभर्मेन्टले हाम्रो फन्डमा राखिदिन्छ अनि हामी सबै कुराहरू अगाडि बढाउँछौँ भन्नुभयो कि. मलाई त द्याट इज वन्डरफुल. अनि हाम्रो कमिसनले त त्यो सिफारिस गरिसकेपछि त्यहाँ लाइन र बिन्ती चढाउनुपर्छ कि, कुन चाहिँ मन्त्रीलाई चिनेको छु, कुन चाहिँ कर्मचारीलाई चिनेको छु, त्यसको थ्रु जानुपर्छ कि. सो के नमिलेको लाग्दैन हामीलाई यो सबै कुराहरू? त्यहाँ त्यो सिटिजनसिपको उसमा चाहिँ हामी थाहा छैन, यो अहिले पछिल्लो समय सिटिजनसिपको धेरै डिस्कोर्स तलमाथि भयो, तर हामी कहाँ जुन अपनाइएको प्रक्रिया छ, धेरै कुरा अमिल्दो चाहिँ छ.
हाबी हुने कुरा भन्नुभयो, यहाँ लेखेको ऐनको पनि अक्षरशः पालना त हुँदैन म्याम. मेरो हजुरलाई सुनाउँछु एउटा कथा. मेरो छोरी जन्मियो नै तल ललितपुर हस्पिटलमा. हस्पिटलले एउटा सर्टिफिकेट दिएछ, छोरी यो हस्पिटलमा जन्मियो, ललितपुरमा जन्मिया हो भनेर. आएँ, मेरो वडा अफिस यहीँ नजिकै छ, त्यहाँले म यतै बस्छु. अनि गएँ वडामा दर्ता गराउन, किनकि मलाई यो व्यक्तिगत घटना सम्बन्धी जुन हाम्रो ऐन छ त्यसको त मलाई धेरै कुरा पढाएको छु, हेरेको छु. अनि त्यहाँ जाँदाखेरि मेरो छोरीको जन्म दर्ता गर्न दिएन त्यहाँबाट. किन? मेरो स्थायी बसोबास भनेको मेरो नागरिकतामा रहेको मेरो पर्मनेन्ट एड्रेस जुन छ मैले त्यहाँ गएर दर्ता गर्नुपर्छ अरे. अनि मैले उहाँहरूलाई ऐनको बारेमा देखाएँ पनि, भने पनि ऐनमा त स्थायी के अरे अस्थायी बसोबास गरेको ठाउँबाट पनि घटना दर्ता गर्न मिल्छ भन्नु पनि छ, मिल्दैन तपाईँ जानुहोस् धेरै जान्ने हुने होइन भन्नुभयो. अनि गएँ, म नवलपरासी सुस्त पूर्वको मान्छे, सुस्त पूर्वमा गएँ जुन गाविसमा हाम्रो अहिले न प्यारेन्टल प्रपर्टी छैन, केही पनि छ, केही पनि छैन होइन. अनि त्यहाँ पनि दर्ता त भयो, तर दर्ता भयो के अरे जन्मेको स्थान भनेर लेख्दाखेरि त्यहाँ लेखियो कि त्यो ठाउँ लेखियो, त्यहाँ पनि ललितपुर लेखिएन. त्यो त गलत भएन, गलत भयो. अनि मैले उहाँहरूलाई पोरेक्ट गर्नु भने उहाँहरूले मिल्दैन भन्नुभयो, जहाँ हो त्यहीँ लेख्नुपर्छ भन्नुभयो, जहाँ दर्ता भयो त्यो. त्यो त गलत भयो, त्यो मान्छे त्यहाँ जन्मेकै होइन. होइन नि त, त्यो त मैले त फेक डकुमेन्ट बनाए जस्तो भयो नि, त्यो त हो त त्यही. सो हाम्रो सिस्टम यस्तो छ, मैले धेरैचोटि अहिले बसिरहेको वडामा किन दर्ता भयो, त्यो त सिम्पली दर्ता त त्यही हुनुपर्ने. अब यहाँ मैले बसाइसराई गरेको छैन त्यही भएर, सो यहाँ गर्न मिल्दैन र पर्मनेन्ट एड्रेस यहाँ नभए भएर. तर ऐनले चाहिँ टेम्पोररी एड्रेस भएको ठाउँबाट पनि गर्न मिल्छ भनेर क्लियर भनेको छ. तर एटलिस्ट त ठिकै छ, म उता गएर गरेँ, तर जन्मको स्थान त सही हुनु पऱ्यो नि त. हस्पिटलमा जन्मेको भनेर त ललितपुर भनेर त आउनु पऱ्यो नि त होइन. ठिकै छ म्याम, त्यो मैले हजुरलाई उदाहरण हजुरले भनेको कुरासँग प्रसङ्ग मिलेर मात्रै मैले हजुरलाई यो कुरा. फेरि एकैछिन कस्टोडियल भायोलेन्सको कुरा गर्नु मलाई म्याम. यो यति धेरै कस्टोडियल भायोलेन्सको इस्युजहरू अनरिपोर्टेड किन जान्छ? डर छ एक किसिमले मान्छेमा, मैले प्रहरीको विरुद्ध उजुरी गर्नु हुँदैन भन्ने छ. अहिले पनि थुप्रै घटनाहरू छ होइन, म एकछिनको लागि हेरौँ है. चेक बााउन्सको केसमा के कस्टडीमा बस्नुपर्छ र त्यो मान्छे के अरे वाइट कलर क्राइम होइन, वाइट कलर क्राइम सिम्पली. अनि कतिपय कर्मचारीहरूको कारणले कोही सामान्य नागरिक दुःख पाइरहेछन्, त्यो सामान्य नागरिक कस्टडीमा बस्नुपर्ने, त्यो कर्मचारी जानु नपर्ने. त्यस कारण यो कस्टोडियल उसमा चाहिँ धेरैवटा अहिले कस्तो छ भन्दाखेरि, मैले भने नि सामान्य मोबाइल चोरी भएको छ है, तर त्यो मोबाइल चोरी उसैले चोरेको हो भन्ने डिस्क्लोज भएको छैन कि, इन्भेस्टिगेसनले प्रुभ गर्दैन त्यो कुरा. त्यो मान्छेलाई कस्टडीमा लिइन्छ, प्रहरीको नियन्त्रणमा लिन्छ, त्यो मान्छेले सुसाइड गर्छ. त्यो त उसलाई मर्न अथवा झुन्डिन बाध्य पारे होइन, त्यो कन्टेक्स्टलाई हेर्दाखेरि. हामी यहाँ अहिले पनि यस्तो सोसाइटी छ जसको घर दैलोको त्यो अगाडि आँगन हुन्छ नि, त्यो आँगनमा प्रहरीले टेक्यो भने उसको दुई पुस्तामा चाहिँ दाग लाग्यो, विवाह हुँदैन, दाग लाग्यो भन्छ नि. अहिले पनि छ त्यो सोसाइटी हामी कहाँ क्या. सो प्रहरीले टेक्न साथ उसको परिवारमा कोही न कोही अपराध घटेको छ भन्ने म्यासेज जान्छ कि टाढासम्म. गिल्टी वन अरेस्ट, वन्स अरेस्टेड होइन. सो त्यस कारण यो कस्टोडियल अब्युजको कुरामा नि हामी कहाँ एउटा त मान्छेमा चेतना छैन, नभए कस्टोडियल अब्युजमा चाहिँ अरू मुलुकहरूमा जस्तै युएसको उदाहरण लिउँ कि, कुनै मान्छेले म मेन्टली हरास भए कम्प्लेन मात्रै गर्नुपर्छ कि. त्यो कन्टेक्स्ट त प्रहरीले आफै डिस्क्लोज गर्छ, इन्भेस्टिगेसनले आफै त्यसलाई सेट गर्छ कि. तर हामी कहाँ म मेन्टली हरास भएँ भनेर कसैले कम्प्लेन लिएर जाने हा भनेर उडाइदिन्छ कि. त्यो हरासमेन्ट भन्ने कुरा अथवा मेन्टल ट्रमा भन्ने कुराको बुझाइ नै यहाँ छैन कि.
यो ठाउँ ठाउँमा तपाईँले ट्राफिक प्रहरी देखिराख्नु भएको छ नि, दिनभरि यिनीहरूले कतिलाई मेन्टली हरास गरिराखेको हुन्छ कसैलाई थाहा छैन कि, नो बडी गोइङ टु रिपोर्ट इट. यति टर्चर गरिरहेको छ कि रोडमा ट्राफिक प्रहरीले अहिले. यहाँ युटर्न छैन, अलाउ छैन के, लेखेको छ कि अलाउ छैन. हुन त अब सिभिलियनको पनि सर्टेन गल्ती चाहिँ छ होइन, अलाउ छैन भनेपछि त्यही बाटो जान्छ कि हो. तर कहिलेकाहीँ वान टाइम एक्सक्युज त हुन्छ होला नि. तर त्यो मान्छे मल्टिपल गरेको छ भने त्यसलाई, अथवा छ नि तपाईँले त रसिद त सधैँ काटिराख्नु भएको छ नि, रसिद काटिराखेको छ, रसिद दिनु उसलाई, सामान्य रूपमा रसिद दिनुहोस्. त त्यस कारण त्यो मेन्टल हरासमेन्ट अथवा त्यो चोटै देखिनुपर्छ भन्ने छैन, तर मेन्टल हरासमेन्ट यति धेरै छ हामी कहाँ, यति धेरै छ कि त्यो इट्स अ भेरी डिफिकल्ट टु आर्टिकुलेट. प्रहरीसँग त बोल्नै डर लाग्छ नि होइन के, मलाई नि लाग्छ, मलाई पनि लाग्छ कहिले कहिले. त्यही त हजुर, अस्ति भर्खर पनि एउटा कार्यक्रममा यो स्थान भएको थियो नि त होइन, अब हजुरको के कहिले परिरहेको छ कि छैन इन्टरेक्सन, म धेरै वर्ष त्यहाँ बसेको कारणले गर्दा एक दुईचोटि ट्राफिक स्टपमा परियो, अनि त्यो बोलीचाली नै धेरै फरक छ कि, फरक छ, फरक छ एकदमै. त्यो मैले भेटेको चाहिँ कस्तो भन्दाखेरि, त्यो नो पार्किङमा एकजनाले पार्क गर्नुभएको थियो कि, प्रहरी आयो, उसले केही लगाएन कि, यत्रो स्लिप काट्यो उसले गाडीमा, टाँस्थ्यो गयो, फिनिस के. उसले त्यहाँ गएर ओनरसँग झगडा पनि गर्नु छैन, ओनरको गाडीमा चाहिँ के अरे त्यो हुक पनि लाउनु छैन, केही गर्नु छैन, उसले केही गरेको छैन, उसले एउटा स्टिकर टाँस्थ्यो गयो, फिनिस. मैले प्रहरीसँग इन्टरेक्ट त्यहाँ दुई तिनचोटि मेरो परेको छ कि, इन्टरेक्ट गर्दाखेरि त्यो बिहेभै अर्कै पाएँ कि, अथवा व्यवहार नै उनीहरूको मान्छेसँग डिल गर्ने व्यवहार चाहिँ फरक छ. एयरपोर्टमा यदि तपाईँ सानो बच्चा लिएर ट्राभल गर्दै हुनुहुन्छ, बच्चाको बडी छाप्नु पऱ्यो भने प्यारेन्ट्ससँग अनुमति लिनुपर्छ. हो, यहाँ हाम्रो एयरपोर्टमा प्रहरीले यहाँ आउनुहोस् कहाँ जानुभयो अनि त्यसको अगाडि गए, हातले जिउ थाम्न थाल्छ के, सोद्धैन म तपाईँको जिउ छामु, यहाँ त हातैले छाम्ने चलन छ, उसलाई जति डिटेक्टर दिए पनि उसले त्यो डिटेक्टर चलाउँदैन के. सो यसरी हामी फरक छुट्याउन सक्छौँ कि. सो यो छ कि हामी अब यो त धेरै वर्षदेखि यो इक्जाम्पल दियो, यो कुरा गर्दै आएका छौँ, तर यो कहिले परिवर्तन होला भनेर म पनि कुरिरहेको छु, कहिले परिवर्तन होला. कस्टरल भाइलेन्सकै कुरा कन्टिन्यू गर्छु म्याम, यो धेरै इस्यु हामीले अलि धेरै चाहिँ मधेसमै देखिरह हो, यो विशेष गरी मैले चाहिँ कहाँ धेरै देखेँ भन्दाखेरि, जहाँ मधेसमा एउटा एकदम छ नै, मैले यता दोलखा सिन्धुपाल्चोक पनि धेरै देखेँ कि, कस्टोडियल अफ युजको कुराहरू. यो चाहिँ अब मेरो आफ्नो उसमा चाहिँ है, झापा मोरङ पनि देखेँ फेरि. सो इट्स इट डिपेन्ड अन कुन कम्युनिटीको सराउन्डिङमा यो भइरहेछ भन्ने भन्दाखेरि, अब हुन त अब यो कुरा अलि इन्डिजिनस उसमा फेरि यता देखिँदैन कि, अब भनौँ न यो के अरे पोखरा बागलुङतिर कमै रिपोर्ट हुन्छ यस्ता केसेसहरू, अथवा यो माथि धरानतिरहरूको सायद कमै रिपोर्ट हुन्छ होला. सो यस्तो ऱ्यान्डम एरियाजहरू छ कि, जस्तै बर्दियामा एकदम धेरै देखिन्छ बेला बेलामा त्यस्तो केसेसहरू, कञ्चनपुरतिर त्यसरी देखिन्छ. अब यो कस्टडीमा हुने दुर्व्यवहारका धेरै डिफ्रेन्ट डिफ्रेन्ट उहरू छन्, कहिले उसलाई मन लाएर, जस्तै रङ्गेलीमा एउटा घटना घटेको थियो, रक्सी खाएर बोलिरहेको थियो ती मान्छे, एकदम ऱ्यान्डमली आफ्नो हिँडिरहेको मान्छेलाई गाली गर्दै थिए, कहाँ पुराण लगाएको थियो त्यहाँ जाने मान्छेहरूलाई गाली गर्दै थिए. अब त्यहाँको मान्छे कसैले रिपोर्ट गर्दै प्रहरीले आएर उसलाई लग्यो, दुई तिन बजायो होला, दुई तिन लात्ती मान्छे, हि डाइड. अब यसो पिट्नुपर्ने थियो कि थिएन त्यो मान्छेलाई के,
मर्नु त मान्छे सामान्य उसबाट पनि डेथ हुँदो रहेछ साइन्टिफिक उसमै अब छ त्यो कुराहरू बस्दा बस्दै पनि हो मर्न सक्छ कहिलेकाहीँ मान्छेलाई एकदमै डिप एन्जाइटीहरू छ भने त्यो पनि आफै बस्दा बस्दै कोलाप्स हुन्छ त्यस्तो मान्छेहरू सो कस्टडीमा हुने अब्युजहरू धेरै फरक किसिमका छन् पिट्ने काम चाहिँ अलिक घटेको छ जस्तो लाग्छ तर पनि छन् चाहिँ छ इनभिजिबल कुराहरूमा धेरै पुलिसहरूको उसमा चाहिँ बिहेभियरल चेन्जेस चाहिँ आएको छ उहाँहरूको बिकज अफ मेबी अब ट्रेनिङ धेरै ठाउँहरूमा उहाँहरूको एक्सपोजर युएन मिसनहरूमा रेगुलर अपर्च्युनिटी त्यसले पनि उहाँहरूलाई अलिकति यो प्याटर्न चाहिँ चेन्ज गर्नुपर्छ भन्ने उहाँहरूलाई फिल चाहिँ भएको हजुरले एनएचआरसीमा हुँदा यसमा पर्टिकुलरली काम गर्नुभयो हामी ट्रेनिङहरू उहाँहरूलाई दिन्थ्यौँ उहाँहरूसँग रेगुलर हाम्रो इन्ट्रेक्सन हुन्थ्यो उहाँहरूको स्कुल जुन छ नि प्रहरी तालिम केन्द्र त्यसमा चाहिँ क्लासेसहरू हाम्रोबाट रेगुलर हुन्थ्यो र उहाँले आन्दोलनको बेला चाहिँ खुब गर्नुहुन्थ्यो अरू बेला चाहिँ उहाँहरूको थोरै फरक चाहिँ देखिन्थ्यो सो फेरि नेपाल प्रहरीमा तपाईँले हेर्नुभयो भने टर्चरको विषयलाई लिएर ठुलो एउटा इन्भेस्टमेन्ट छ के डिएफआइडीको एडिबीको एकदमै डिफ्रेन्ट डिफ्रेन्ट इभन युएसआइडीको धेरै इन्भेस्टमेन्ट छ कि नेपाल प्रहरीलाई यो बिहेभियरल कुरालाई लिएर ट्रेनिङ इन्भेस्टिगेसनका कुराहरूलाई लिएर आज मात्रै होइन मलाई लाग्छ यो 50 पछि नै धेरै नै इन्भेस्टमेन्ट भएको सेक्टर हो नेपाल प्रहरी सो आजको दिनसम्म आएर यदि उहाँहरूमा यतिको चिज देखिएछ भने कसरी भन्ने यसलाई पर्सेन्टमा गएर कुरा गर्ने हो कि के गर्ने हो सिमिलर अर्को इस्यु म्याम हजुरले धेरै नै काम गर्ने साइडकै कुरा गरिरहेको छु म डोमेस्टिक भायोलेन्स सेक्सुअल अब्युजकै यसमा त्यसो अब यो सेन्सिटिभ इस्यु हो एकदमै प्रिडोमिनेन्ट छ अनि यसमा यसलाई सम्बोधन गर्नुपर्छ भनेर बोल्न त सबैजना बोल्ने विशेष गरी राज्य भनौँ न अरूलाई त दोष दिने ठाउँ होला तर विशेष गरी त प्रोटेक्सन दिने त राज्यले हो नि त जहिले पनि राज्यले यस्तो कुरामा प्रोटेक्सन दिनको साटो उल्टै चाहिँ उग्र रूप लिइरहेको हुन्छ मोस्ट रिसेन्ट हामीलाई ताजा भने त अब जुन कुराको लागि रुबिकान्तजी फाइट गरिराख्नु भएको छ अनि निर्मला कुर्मीलाई अपडक गरेको केस भयो एकजना त बित्नु पनि भयो राज्यले यस्तो कुरालाई कसरी उपेक्षा गर्न सक्छ डोमेस्टिक भायोलेन्सको इस्युमा चाहिँ कस्तो छ भन्दाखेरि नि अन्डरस्ट्यान्डिङको लेभल नै अगाडि बढ्न सकेको छैन जस्तै नेपाल प्रहरीलाई अकाउन्टेबल बनाएको छ कि वुमेन सेल भनेर गठन गरेको छ र नेपाल प्रहरीकोमा यदि कोही मान्छेले मलाई घरेलु हिंसा भयो भनेर रिपोर्ट गर्न जान्छ भने उसको प्रहरीको पहिलो सेयिङ हुन्छ घरको झगडा हो मिलेर बसे भइहाल्यो र त्यो भन्ने कसलाई भन्छ भन्दाखेरि फिमेललाई भन्छ कि घरको झगडा हो मिलेर बसे भइहाल्यो तपाईँले जब 10 वर्ष 20 वर्ष 15 वर्ष आजको भोलि जानेहरू त धेरै उपायहरू खोजेर जान्छ हेर्नुहोस् जस्तै आज बिहा भयो भोलि नै त्यस्तो अब्युजहरू भएको छ भने त्यो जानेहरू त धेरै उपाय हुन्छ त्यो प्रहरीकोमा जाँदैन सिधै कोर्ट जान्छ उसले त्यहाँबाट उसलाई आउने भनेको धेरै कुराहरू आउँछ अनि त्यही भएर ऊ चाहिँ सिधै कोर्ट जान्छ घरेलु हिंसाको मुद्दा लिएर कोर्ट जान्छ प्रहरीकोमा जाने भनेको भर्खर भर्खर त्यो भनौँ न लामो समयसम्म हिंसा खेपिरहेको मान्छे अब त्यो प्रहरीकोमा गएपछि जब प्रहरीले त्यो जवाफ दिन्छ त्यसपछि ऊ निराश भएर उसले अप्नाउने विभिन्न बाटोहरू छ त्यसपछि अप्नाउँछ त्यस कारण प्रहरीकोमा गइसकेपछि कम्तीमा पनि उसलाई काउन्सिलिङ उसलाई प्रोटेक्सन दिन सक्नु चाहिँ पर्छ प्रहरीले यो चाहिँ संसारको प्र्याक्टिस हो नेपालको मात्रै होइन कि संसारको प्र्याक्टिस हो कोही मान्छेले म घरले हिंसा भयो भनेर क्लेम गर्छ भने उसलाई चारैतिरबाट कसरी हुन्छ उसलाई प्रोटेक्ट चाहिँ गरिदिनुपर्छ
अब 24 घण्टा थुन्न पाउँछ अरु केसमा भनेपछि घरले हिंसा गरेको मान्छेलाई थुन्न चाहिँ उला केले रोकेको हुन्छ के हिजो आज चाहिँ एकदमै यो थुन पकडाउ पुर्जीको चर्चा खूब चलिरहेछ कि फौजदारी न्याय प्रणालीमा कस्तो हुन्छ भन्दाखेरि अनुसन्धानको केही कुराहरू पाएपछि उसले पकडाउ पुर्जीको लागि दावी गर्छ के तर पछिल्लो समय जे अभ्यास थियो नि एडभान्समा पक्राउ पुर्जी सही गराएर राख्ने त्यो अहिले पनि कायम छ कि यो धेरैवटा घटनाहरूले डिस्क्लोज गरिरहेछ कि उहाँहरूले मिति पछि लेख्न थाल्नु भएको छ कि अहिले सो यसमा चाहिँ अदालत चनाखो चाहिँ हुनुपर्छ जस्तो लाग्न थालेछ अब घरले हिंसाको कुरामा आइसकेपछि मैले भने नि घरले हिंसा यति सेन्सिटिभ इस्यु हो जहाँ चाहिँ प्रहरीले यदि सकेन भने त्यो प्रोटेक्सन दिन भनेपछि यसो घर पनि ऊ हुन्छ मान्छेको साइकोलोजी पनि एकदमै बिथोलिएर जान्छ र राज्यले केही गर्दैन भन्ने म्यासेज चाहिँ लङ टर्ममा जान्छ के हो लिगल यो कानुनी संरक्षण चाहिँ के हुन्छ म्याम यो पीडितहरूको लागि मैले आफै कतिवटा छ त्यहाँ थुप्रो छ अन्तर्कालीन आदेशमा जान सकिन्छ 156 बमोजिमको अन्तर्कालीन आदेशमा जान सकिन्छ अहिले सिनियर सिटिजनहरू एक यस्तो सिचुएसनमा हुनुहुन्छ नि अब सिङ्गल फ्यामिली बसिराख्नु भएको छ छोरा अथवा बुहारी कसै न कसैमध्ये उहाँ परनिर्भर हुनुपर्ने हुन्छ सिचुएसन चाहिँ त्यो छ र अब छोरा यदि विदेशिएको छ भने बुहारीको भर पर्नुपर्ने हुन्छ बुहारीले दुर्व्यवहार गर्छ अथवा सासु ससुरालीले बुहारीलाई दुर्व्यवहार गर्छन् होइन अब सासु ससुरालाई दुर्व्यवहार भयो भनेर अहिले पनि पत्याउन सक्ने छैन मान्छे पत्याउँदैन सासु ससुराले बुहारीलाई दुर्व्यवहार गर्यो होला भन्ने धेरैले पत्याउँछ सासु ससुरालाई दुर्व्यवहार भयो भनेर पत्याउनुहुन्न क्या धेरैले सो प्रोटेक्सनको लागि घरले हिंसा ऐनले पनि बाटो खोलिदिएको छ अन्तरिम संरक्षण चाहिँ अदालतले आदेश गर्न सक्छ र 156 बमोजिम पनि मान्छे अदालत जान सक्छ संरक्षणको लागि दुवैवटा हकमा चाहिँ संरक्षण चाहिँ अदालतले ग्यारेन्टी गरिदिनुपर्छ फेरि इन्ट्रेस्टिङ छ अदालतको आदेश आउँछ त्यसपछि त्यो व्यक्ति जसलाई संरक्षण चाहिएको छ उनै त्यो चिठी बोकेर प्रहरीकोमा जानुपर्छ प्रहरीले फेरि अर्को चिठी लेख्छ त्यो चिठी लिएर वडा जानुपर्छ सो जो चाहिँ भिक्टिम छ नि ऊ आफै सबै ठाउँमा मलाई अदालतले यो आदेश दिएछ तपाईँले मलाई संरक्षण दिनुहुन्छ सो द सिचुएसन यस्तो छ हाम्रो के अदालतको संयन्त्रले आफै काम गर्दैन प्रहरीको संयन्त्रले आफै काम गर्दैन उसलाई चाहिँ हरेक पटक त्यो भिक्टिमले नै आफै उसलाई आफ्नोतिर चाहिँ मलाई यस्तो चाहियो मलाई यस्तो चाहियो उसले भनिदियो बाबा एकचोटि भनिदिएपछि कम्तीमा पनि त्यो त्यहीसँग हिँड्दै हुन्थ्यो नि तर छैन हाम्रो मेकानिजमले त्यसरी काम गर्दैन विशेष गरी वुमेनकै कुरालाई लिएर अलिकति थप अझै कुरा गर्न मन लाग्यो म्याम मलाई किनकि मलाई अघि पनि हजुरलाई अघि नै हामी भेट हुँदा भनेको थिएँ यो देशमा म छोरी हुर्काउन खोजिरहेको छु म छोरी हुर्काउन सक्छु कि सक्दिनँ भन्ने मलाई डर लाग्छ भनेर म बेलुकामा आउने मेरो थट प्रोसेस आजकलको मोटामोटी एकचोटि चाहिँ दिनमा आउँछ यो कुरा अनि हेर्छु यति धेरै रेपको केसहरू अगाडि आइरहेछ कुनैमा एक्टर इन्भल्भ कुनैमा एथलिट इन्भल्भ कुनैमा सिङ्गर इन्भल्भ त्यसको अलि म्याक्रो हेर्दाखेरि चाहिँ यसले मेसेज राम्रो देला भन्ने मेरो चाहिँ अपेक्षा थियो यो हाई प्रोफाइल केसेसहरू आउनु एक हिसाबले फेरि सोसाइटीको लागि कहिले काहीँ राम्रो पनि बाटो गर्छ फ्युचरको लागि मान्छेले रेप लजहरू पढ्न थाले के हुँदो रहेछ रेप्रोक्रसन्स भनेर देख्ने भए भन्छु तर यत्तिकै समाजमा मान्छेहरूसँग परिवारकै व्यक्तिहरूसँग रिलेटिभ्सहरूसँग कुरा गरेँ भने पनि पीडितको पक्षमा बोल्ने मान्छे देख्दै देख्दिनँ अनि सामाजिक सञ्जाल त झन् भन्नै परेन उग्र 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 मात्रै हुँदै गइरहेछ कुनै एउटा प्रतिष्ठित व्यक्ति हुने बित्तिकै सबै कुराबाट उसले माफी नै पाउनुपर्छ भने जस्तो भाष्य निर्माण गर्न खोजिया छ त्यो
कानुन आफैले त सबै कुरा सल्व त गर्न सक्दैन. कानुनले केही कुरा बाटो देखाउने हो. हामी त एकदम वियर्ड एउटा पोलारमा पुग्न थाल्यो जस्तो फिल हुँदैन हजुरलाई? एकदमै गम्भीर लाग्छ आलुजी यो यो प्रश्न तपाईँ र मेरो यो अहिलेको संवादमा धेरै पटक आइसकेको छ. म कति कुरा चाहिँ फेरि हजुरको चलिरहेको मुद्दाहरू कतिवटा छन् म त्यही भएर मैले स्पेसिफिक हुन पनि चाहिँ मैले एकदमै सिरियस इस्यु होइन यो एकदमै सिरियस इस्यु र हामीले मलाई लाग्छ यो अहिलेको संवादमा धेरै पटक यो विषयलाई एक एक एङ्गलबाट हामीले कुरा गरिसकेका छ. हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि नि यो पछिल्लो समय दुई तिन वर्ष एकदम दुई तिन वर्ष कि अझ लामो समयदेखि म तपाईँलाई एउटा सम्झाउँछु. अकुपाई भलभटार एउटा मुभमेन्ट भएको थियो होइन त्यति बेला म वुमेन कमिसनमा थिएँ कि त्यति बेलाको इन्सिडेन्ट म सम्झिन्छु. घुमिफिरी गएर प्रहरीमा जोडिन्छ कि त्यो कुराहरू. प्रहरीलाई हामीले संरक्षक मान्छौँ कि त्यो घटना प्रहरीले घटाएको थियो कि त्यति बेलाको पनि तपाईँले पत्र पत्रिका उठाएर हेर्नुभयो भने यति धेरै कुराहरू बाहिर आएका थिए कि त्यो कन्टेक्स्टहरू यति धेरै कुराहरू बाहिर आएका थिए कि कल्पना पनि गर्न सकिँदैन. त्यो सन्दर्भमा तीन वर्षदेखि 108 वर्षसम्मको मान्छे रेप भएको थियो कि त्यो पिरियडमा होइन सानो बेबी त्यसपछि वृद्ध होइन. अब यो भित्रको कन्टेक्स्ट तपाईँ हेर्नुहोस् होइन एउटा सिनियर मान्छे एउटा वृद्ध मान्छे के बाँकी हुन्छ त्यहाँ होइन हड्डी र छाला त हो त्यहाँ तर पनि ऊ रेप भएको छ कि त्यो सानो बेबी के ग्रो छ त्यहाँ के छ त्यो पनि रेप भएको इन्सिडेन्ट है. सो सोसाइटीको माइन्ड चाहिँ त्यसपछिको कमेन्टहरू ओ माई गड त्यसपछिको कमेन्टहरू हामी हेरौँ न छोटो लुगा लाउने अरबमा पनि रेप हुन्छ त्यहाँ त कालै लाएको हुन्छ तलदेखि माथिसम्मै त्यहाँ पनि रेपको इन्सिडेन्टहरू हुन्छ. एउटा कुरा के बुझाउन हामी सकिरहेका छैनौँ भन्दाखेरि नि यो जति पनि बलात्कारको घटनाहरू अथवा रेपको घटनाहरू भइरहेको छन् त्यसमा चाहिँ केही फरकहरू छन् भनेर हामी बुझाउन सकेका छैनौँ कि बच्चाहरूमाथि भएको घटनाहरू वयस्कमाथि भएको घटनाहरू युवाहरूमाथि भएको घटनाहरू फरक फरक छन् कि त्यसपछि विवाहितमाथि फरक फरक छन् र त्यहाँभित्र भएको घटनाहरूलाई फरक ढङ्गबाटै हेर्नुपर्छ. कन्सेन्टको कुरा जुन यहाँ अहिले एकदम उठिरहेको छ नि सहमतिको कुरा के नेपालको कानुनले 18 वर्षको मान्छेले सहमति दिँदैन भन्ने भनेको छ के नाबालिग नाबालक भनिदिएको छ कि 18 वर्षको मान्छे नाबालक हुन्छ भनिदिएको छ कि त्योभन्दा माथिको हो भने उसको कन्सेन्टमा भएको छ भने त्यसमा पनि त्यो फरक कुराहरू हेर्नुपर्छ कि कोर्टले हेर्छ भनेर इन्भेस्टिगेसनले हेर्छ भनेको छ कि र यहाँ 18 वर्षको मुनिका मान्छेहरूलाई जसरी आरोपित बनाइएको छ कि जो भिक्टिम छ ऊ आरोपित छ कि अहिले यहाँ जो पीडित भएको छ यो घटनाबाट प्रभावित भएको छ त्यो चाहिँ आरोपित छ कि त्यो अभियुक्तको केरामा छ कि त्योसँग अभियुक्तको व्यवहार गरिएको छ कि सो त्यस कारण यहाँनिर सहमति जुन एउटा सहमति भन्ने शब्द छ नि सहमतिमा नो भन्ने जुन एउटा छ नि नाइ भन्ने कुरा हामीले पढाउँछौँ कि स्कुलमा हामीले तालिमहरू दिँदाखेरि यो दुर्व्यवहारको कुरा हुन केही भयो भने कसलाई कसैले यसरी छोयो भने तिमीलाई त्यस्तो असहज महसुस भयो भने त्यो हो कि तिम्रो नो भन्ने कुरा त्यो असहजता तर यहाँ असहजता भन्ने कुरा उसको लुगा उसको बोली उसको हाँसो उसको ठट्ठामा खोजिरहेछन् कि एकचोटि सोच्नुहोस् न एकचोटि त्यो सम्झिनुहोस् न जो मान्छेमाथि यो घटना घटेको छ उसले आफ्नो जीवन कसरी प्राप्त गर्छ के ब्याक टु लिभ के उसको आफ्नो ब्याक टु नर्मल लाइफ कसरी हुन्छ कि सोचोस् न कसैले उसले खालि के एउटा देख्छ भन्दाखेरि हाम्रो सोसाइटीले प्रोफाइल देख्छ हाम्रो सोसाइटीले ऊ कति नाम चलेको देख्छ हाम्रो सोसाइटीले ऊ कति धनी छ त्यो देख्छ
हाम्रो सोसाइटीले उस कसको संरक्षणमा छ त्यो देख्छ, ऊ कुन वर्गबाट प्रतिनिधित्व गर्छ त्यो देख्छ, होइन त्यो उसमा गइसक्यो। यहाँसम्म कि मलाई कहिले काहीँ भन्न मन लाग्छ अदालतले सुद्धा त्यो देख्न थालिसक्यो कि त्यो दुर्भाग्य हाम्रो लागि हो कि अदालत त्यो सबै कुरा हेर्दैन भन्छ नि अदालतले पनि त्यो कुरा देख्न थालिसक्यो। त्यहाँ चाहिँ हामी अब कोसँग आश राख्ने भन्ने ठाउँ आइसक्यो। के भन्छ अदालतसँग त फरक किसिमको मान्छेको आस्था जोडिएको हुन्छ कि प्रहरीले बदमासी गर्न सक्छ अनुसन्धानमा, त्यसमा चाहिँ अदालतले क्वेसन उठाउन सक्छ तिम्रो अनुसन्धान इन्कम्प्लिट छ भनेर, फेरिबाट अनुसन्धान गर भनेर अदालतले डिक्टेट गर्छ के प्रहरीलाई। तर अहिले अदालतले नै त्यो अवस्थामा आइसकेपछि प्रश्न उठ्न थालिसकेको छ कि मान्छेलाई। इनइक्वालिटी इन्जस्टिस यो एकदम विशेष साइकल नै बनिसक्यो नि म्याम। मलाई जस्तो लाग्छ यो यो हामी कहाँको जुन परिवेश छ नि, आर्थिक सामाजिक परिवेश छ नि जुन एउटा, यो यो आर्थिक सामाजिक परिवेशले हामीलाई यो अवस्थामा पुर्याएको छ नि। त्यसको अर्को एउटा कारण के छ भन्दाखेरि, यो राजनीतिक रूपमा जब मान्छेलाई अपराध गर्ने मान्छेलाई संरक्षण प्राप्त हुन्छ नि, त्यसपछि चाहिँ हरेक कुरा चाहिँ ढाकिँदो रहेछ कि। यो यो घटनासँग मात्रै होइन, धेरैवटा घटनामा चाहिँ राजनीतिक संरक्षण मान्छेलाई प्राप्त छ कि यहाँ नेपालमा। यो चाहिँ खुल्ला खुल्ला तथ्य भन्छौँ हामी यसलाई, खुल्ला रूपमा सबैलाई थाहा छ कि यो कुराहरू, तर उहाँहरूले यो कुरालाई स्वीकार्न चाहिराख्नु भएको छैन। कहिले स्वीकार्नुहुन्छ भने हामी पनि पर्खिरहेछौँ, मेरो पछि आउने जेनेरेसनले पर्खिनु चाहिँ नपरोस्। लिगल डोमेनमा तपाईँ जस्तो सोच्ने मात्रै होइन, तपाईँ जस्तो देखिने मान्छे पनि त चाहियो नि होइन र म्याम। म यो अलिकति म कहिलेकाहीँ हाम्रै लिगल फ्रेटर्निटी डोमेन हेर्दा पनि मलाई अलिकति आउने निराशा। त्यसमाथि हजुर एउटा उदाहरण दिन्छु, फर्स्ट सिजन पोडकास्टको गरौँ भनेर सोच्यो। हामी युजली के गर्छौँ, अब हाम्रो जस्तो हाम्रो लिगल टिम 90% वुमेन लेड छ होइन, अनि पोडकास्ट भन्दा त्यस पोडकास्ट भन्दा त्यो कुरा रिफ्लेक्ट हुनु पऱ्यो गरौँ। र एट द सेम टाइम कस्तो हुन्छ, भर्खर नयाँ कुरा के गर्दैछ भने चाहिँ अलिकति प्रमिनेन्ट मान्छेहरू लिएर आउँ, किनकि हामीले गरेर कज राम्रो छ त्यसले धेरै ठाउँमा पुऱ्याउन छ, त्यो जेन्डर ब्यालेन्स मिलाउँ, वुमेनहरू खोजौँला, लिगल फ्रेटर्निटीमा अलिक नाम चलेका खोजौँ भन्यो भने त गाह्रो छ म्याम, एकदमै भेटिँदैन। अब त्यो लयर भन्ने बित्तिकै मान्छेको आउने दिमागमा उही सेम पुरुषहरू नै हुनुहुन्छ मोटामोटी, नथिङ अगेन्स्ट देम, जस्ट इक्वालिटीको इन हाम्रो डाइभर्सिटीको मात्र पर्सपेक्टिभबाट हेर्दाखेरि। फेरि ल स्कुलमा आजकल हेऱ्यौँ भने चाहिँ फेरि ठ्याक्कै डिफ्रेन्ट छ। ल स्कुलमा चाहिँ आजकल हाम्रो 70% 70% हुनुहुन्छ उहाँहरू, 30% मेल देखिन्छ। ह्याभिङ सेड द्याट, लिडरसिप पोजिसनमा जहिले पनि मैले खास हेर्ने, किनकि त्यसले समाजको ऐना जस्तो लाग्छ मलाई देखिने, त्यही लिडरसिप पोजिसनमा धेरै देखिँदैन म्याम कहिले पनि फिमेललाई। या त धेरै रिसर्च गर्नुपर्ने ठाउँमा ब्याक एन्डमा धेरै काम गरेर भेट्छौँ, र यो बाई द लिगलको मात्रै समस्या चाहिँ होइन, ब्याङ्कहरूमा पनि मैले त्यही देख्छु समस्या, जहाँ चाहिँ रिपिटेड कामहरू गर्न छ, ब्याक एन्ड कसले दुःख लाग्छ दुःख गर्नुपर्ने कामहरू छ, त्यहाँ वुमेनहरू देख्छौँ भने हामीले टप पोजिसनमा जहिले पनि मेलहरूलाई नै देख्छौँ। लिगल फ्रेटर्निटी सेल्फमा चाहिँ किन होला म्याम यो? मलाई जस्तो लाग्छ नि लिगल फिल्डमा फिमेलहरू थुप्रो छ कि, मैले आफै पनि भेटिरहेको छु होइन, जस्तै अब कन्फरेन्स हुँदाखेरि थुप्रो देख्छु कि, तर फेरि कोर्ट आउँदाखेरि एकदम नोमिनल देख्छु कि। सायद मलाई लाग्छ अपर्च्युनिटी सोसल सिक्योरिटी नै हो सबैभन्दा ठुलो सोसल सिक्योरिटी के। लयरहरूको अर्निङ सो फार सो गुड, जो नाम चलेको हुनुहुन्छ उहाँहरूको फेरि भन्नै पर्दैन, तर जो भर्खर स्ट्रगल गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ च्यालेन्ज चाहिँ छ। सो युथमा पनि त्यही हो कुराहरू। सो फिमेल लयरहरूको लागि धेरैवटा च्यालेन्ज छ, एउटा चाहिँ अब उसको म्यारिज कहाँ हुन्छ,
One challenge. Marriage possible after profession continue gonna pounce a pound in it. Or good challenge. The third could aki once a one here Coscuma practice got this. त्यहाँ जान्छ त्यसपछि त्यो कुराहरू र अब सिक्योर जब खोज्छ क्या मान्छेले यो फिमेल लयरहरूको अब सिक्योर जब भनेको मेबी लोकसेवा हुनसक्छ कि मेबी कुनै इन्टरनेसनल अर्गनाइजेसन हुनसक्छ कि कर्पोरेट जब सो त्यस्तो त्यस्तो कुराहरू छ क्या यहाँभित्र र धेरैजसो मान्छे बाहिर पनि गइराख्नु भएको छ पढिसकेपछि लिगल उसमा चाहिँ अब पढिसक्यो त्यो त बढ्दो छ आजकल त्यो चाहिँ अब बाहिर पनि जानुहुन्छ फेरि इन्ट्रेस्टिङ के छ भने मैले भर्खर दुई दिन अगाडि एकजनालाई फ्लाइटमा भेटेँ उहाँ बाहिर पढ्दै हुनुहुन्छ फर्केर नेपालमै प्र्याक्टिस गर्छु भन्नुभयो कि त्यस्तो मान्छे पनि हुनुहुन्छ कि फेरि अब बाहिर जाने यदि 80 छ भने 20% फर्किनेहरू पनि हुनुहुन्छ सबैजना गयो भने फेरि यहाँको यो लिगल डोमेनभित्रै नै चाहिँ हजुरले विशेष गरी हजुर कमिसनर हुनभन्दा अगाडिको समय भनौँ अब अहिले त मान्छेले हजुरलाई आधारै गरेर पनि केही नबोल्लान् केही नभन्लान् व्यवहार मान्छेको परिवर्तन भएको छ होला पहिलाको कुरा गरौँ न र अहिलेको यङ लयर्स फिमेल लयर्सहरूको कुरा गरौँ भेदभाव कतिको छ म्याम केही छ उदाहरणहरू हजुरले सेयर गर्न मिल्छ यो कस्तो छ भन्दाखेरि कतिपय देखिन्छ कतिपय देखिँदैन कि अब देखिने कुरा कस्तो छ भन्दा बोलीचालीमा स्टिल मान्छेको पर्सनालिटीमा कमेन्ट गर्ने बानी चाहिँ अहिले पनि छ लयरहरू बिचमा कि ओके होइन उसले कस्तो लुगा लगाएको उसले कस्तो गरेको द्याट टाइप अफ कमेन्ट स्टिल कमिङ के मेरो बेलामा यो चाहिँ सुन्न कम पाइन्थ्यो क्या त्यति बेला सिनियरले जुनियरलाई इट्स लाइक अँगालो हाल्थे त्यो बेला चाहिँ त्यो मान्छेले फिल गराएको थिएन कसैले अब्जेक्ट गरेन ओके होइन मैले फिल गरेको त्यति बेलाको अब अहिलेको चाहिँ त्यो चाहिँ अलि छैन मान्छे सेन्सिटिभ भएको छ तर टाढा उभेर उसले कमेन्ट चाहिँ पास गरे यहाँ मान्छेले पर्सनालिटीमा त्यति जोड दिँदैन होइन द्याट इज अल्सो अब कोर्टको डे डे कोर्टको एउटा डेकोरम छ नि होइन एउटा डिसिप्लिन छ नि उसको अटायरदेखि लिएर हरेक कुरालाई त कोर्टले रेगुलेट गरिरहेको छ भर्खर भर्खर अब सायद लर्निङ प्रोसेस हो कि नेपालको लागि त्यो तर अरू मुलुकहरूमा चाहिँ त्यो कुराहरू एउटा डिसिप्लिन छ अब यहाँ चाहिँ तपाईँले मैले भने नि यहाँ देखिने गरी उसको त्यसरी कमेन्ट पास हुन्छ अब अर्को डिस्क्रिमिनेसन कस्तो छ भन्दा कहिलेकाहीँ भन्नु हुने कि नहुने फेरि यो कुरा गाह्रो होला सिनियरले जुनियरलाई गर्ने बिहेभ चाहिँ छुटेको चाहिँ छैन त्यो यो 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 भनेको इज नथिङ त्यो टाइपको त्यो छुटेको चाहिँ छैन क्या यो कुराहरू र ऊ सिनियरले चाहिँ आफ्नो त्यो ग्रिप पनि छोड्न चाहँदैन क्या यो आई एम द बस भनेर अहिले पनि उहाँहरू बसिराख्नु भएको छ कि सिकाउनको लागि उहाँहरूले कहिले त्यस्तो विधि एकदमै प्रोत्साहित पनि गर्न स गरेको जस्तो लाग्दैन कि मलाई बहस गर्दा नि पालो नदिने हो त्यो छ त्यो छ त्यो एकदमै देख्न पाइन्छ हुन त अब म कहिले पनि त्यो क्लेम गर्दिनँ तर उहाँहरूसँग गएर कहिले काहीँ बहस गर्न थालेँ भने मैले त छोड्ने गरेको छु अब छोड्नु चाहिँ पऱ्यो अभियसली दे आर द सिनियर सो वी हेभ टु बी तर उहाँहरूले के पनि बुझ्नुहुन्न भन्दाखेरि मेबी नलेजको लेभल फरक छ कि होइन उहाँको नलेज र हाम्रो नलेज फरक हो कि अथवा मभन्दा पनि जुनियरको नलेज फरक हुन्छ मभन्दा सार्प अहिलेको जेनेरेसन हो कि त्यो रूपमा पनि हेर्नुपर्छ जस्तो लाग्छ न्यायालयमा चाहिँ त्यस्तो केही पाइन्छ कि पाइँदैन मलाई एकदम कौतूहल त लागेर भने म्याम कि जजहरूले गर्ने बिहेभियरमा चाहिँ कतै त्यो झल्किन्छ कि झल्किँदैन कहिलेकाहीँ चाहिँ किनकि उहाँहरूलाई खास हामीले त अब आदर्श मूर्ति भनेरै
हेर्छौँ नि त हेर्नु मैले मैले अहिले चाहिँ देख्न पाएको छु नि, पहिला चाहिँ खुब अनुभव गर्थेँ त्यो कुरा, अब अहिले सायद मलाई उहाँहरूले फरक उसबाट हेर्नुहुन्छ कि त्यही भएर अत बढी सजग हुनुहुन्छ कि जस्तो लाग्छ, पहिला चाहिँ देख्न पाइन्थ्यो बेन्चीमै, पहिला बोलिदिनुहुन्थ्यो प्याच्चे प्याच्चे बोलिदिनुहुन्थ्यो, अहिले फेरि त्यो डिसिप्लिन चाहिँ मैले देखाएको छु, मेबी कहिलेकाहीँ भनिदिनुहुन्छ उहाँहरूले तपाईँलाई टिभीमा देखे जस्तो लाग्छ भन्नुपर्छ, सायद त्यो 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 उसले प्रोफाइलले कहिलेकाहीँ काम गरे सबैसँग त त्यो सुविधा छैन नि त्यसमाथि, होइन त्यो हुनु पनि हुँदैन, उहाँहरूलाई त्यो रिकल हुँदो रहेछ सायद त्यही भएर सजगता, मैले भने नि सजग हुनु भएको छ, सजग हुनु भएको छ, कहिले म कहीँ म बहस सुन्न यत्तिकै गइदिन्छु त्यो प्याटर्नहरू होइन के भन्छ, मेरो लागि पनि त्यो लर्निङको पार्ट हो, इभन ट्रायलदेखि लिएर हाइकोर्ट सुप्रिम कोर्टमा त्यो बहस सुनेर सायद मलाई बहस सुन्न कहिलेकाहीँ क्लाइन्टले नै बोलाउनुहुन्छ, आई मात्रै दिनु भन्नुहुन्छ कहिलेकाहीँ, ओके सो त्यो सायद उहाँलाई त्यो त्यो कुनै कुनै भित्रबाट आत्मविश्वास चाहिएको हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ, म उहाँको केसमा लयर छैन तर पनि कहिलेकाहीँ बस्दिनुपर्ने हुन्छ, एक त महिला कानुन व्यवसायी हुनुको च्यालेन्ज त आफ्नो भइहाल्यो, त्यसमाथि पनि अझ सीमाङ्कित वर्गबाट आइएको छ भने त त्यसको झन् मेजर च्यालेन्ज त छ नै, किनकि अघि हामीले कुरा गर्यो सोसियो इकोनोमिक धेरै कम छन्, थाहा छ त्यो सीमाङ्कित वर्गको मान्छेहरू प्र्याक्टिसमा धेरै कम छन्, आउँदैछन् म्याम आजको किन मैले रियलाइज गरेको भन्दा हामीले भ्याकेन्सीहरू युजली अनाउन्स गर्दाखेरि आउने आजकलको डाइभर्सिटी चाहिँ एकदम रमाइलो लाग्दो चाहिँ छ, लास्ट दुई वर्ष चाहिँ मैले याद गरेको छु थर्ड इयर फोर्थ इयरको स्टुडेन्ट्सहरूको। मोना अन्सारी नभएर शर्मा भएको भए अहिले जहाँ छु त्यहीँ छु जस्तो हुन्छु जस्तो लाग्छ हजुरलाई कि के हुन्थ्यो होला यो जिन्दगीको बाटो चाहिँ कता पुग्नुहुन्थ्यो होला? मलाई चाहिँ कहिलेकाहीँ सरप्राइज लाग्छ, यो केटाकेटीमा पाइन्थ्यो नि सरप्राइज, त्यो मेरो जीवनको केही केही मोडमा मैले त्यो सरप्राइज पाएको छु, सायद त्यो यो यो पछिल्लो चेन्जेस नेपालमा जुन आयो नि त्यसको सायद एउटा डिभिडेन्ट मैले पाएको हो कि मेबी, मलाई त लाग्दैन तर पनि त्यो कहिलेकाहीँ महसुस चाहिँ हुन्छ, सायद तपाईँले भन्नुभयो शर्मा भएको भए सायद म पनि कहीँको सिडियो हुन्थेँ कि अनि त्यो त प्रेभलेन्ट छ नि होइन त समाजमा हाम्रो आजको दिनमा पनि यो कुरा पनि विशेष गरी जातकै मात्रै कुरा गऱ्यौँ भने पनि त किनकि देखिन्छ नै एकदम क्लियरली नै देखिन्छ कि जुन फिल्डमा हेऱ्यो भने पनि त्यो छ कस्तो छ भन्दाखेरि नि अब जो जुन कम्युनिटी सधैँदेखि उसको वेल्थ स्ट्यान्डर्ड मेन्टेन छ होइन उसको परिवारमा चारजना शिक्षित छ भने अर्को चारजना आउने पनि शिक्षित हुने नै भयो, जसको परिवारमा कोही पनि शिक्षित छैन भर्खर उसले आफ्नो आफ्नो पछिल्लो जेनेरेसनलाई पढाउन खोज्दैछ भने उसको पछाडि आउनेहरू बिस्तारै शिक्षित हुँदै जाने हो, जस्तै मेरो प्यारेन्टहरू दे आर इलिटरेट फुल्ली टोटली, पढ्न लेख्न सामान्य पनि आउँदैन थियो, सो द्याट अब उहाँले आफ्नो सन्तानलाई पढाउनु भयो मैले मेरो सन्तानलाई पढाउँदैछु, त्यो जेनेरे स्टार्ट त भयो, अब सायद मेरो प्यारेन्ट्स पढेको भए उहाँहरूले त्यो गर्नु पर्दैन थियो होला सायद, सो द्याट त्यो त्यो सबै कुराहरू म्याटर गर्छ, म्याटर चाहिँ गर्छ, सीमाङ्कित वर्गबाट आएको महिलालाई देशमा प्रधानमन्त्री देख्न कति समय लाग्छ होला म्याम? नेपालमा अझ टाइम लाग्छ, नेपालमा टाइम लाग्छ, नेपालमा कस्तो भयो भन्दाखेरि जो लिडरसिप हुनुहुन्छ नि उहाँहरूले आफूलाई मलाई पुग्यो भन्नुहुन्न त्यो त भन्दै भन्नुहुन्न, उहाँले जबसम्म मलाई पुग्यो भन्नुहुन्न तबसम्म अर्को जेनेरेसनले अपर्च्युनिटी पाउँदैन, चाहे त्यो सीमान्तकृत वर्ग होस् चाहे युथ होस् दुइटैले पाउँदैन, तपाईँले अहिलेको हेर्नुहोस् होइन अहिलेको
युथहरू हेर्नुहोस् न, जो पार्लियामेन्टमा हुनुहुन्छ, जो पार्टीभित्र हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, अथवा जो आउँदै हुनुहुन्छ, त्यो फोर्सेस आर द भेरी भेरी भन्दाखेरि राम्रो होइन, राम्रो हुनुहुन्छ कि, तर उहाँहरूले आफ्नो पार्टीमै अपर्च्युनिटी पाउनलाई जब उहाँ अहिले 30 वर्षको हुनुहुन्छ, अर्को 30 वर्ष कोर्नुपर्छ भने यो किन इमेजिन. अर्को जेनेरेसनकै कुरा गर्नुभयो म्याम, अर्को जेनेरेसनको लागि एकदमै महत्त्वपूर्ण कुरा देखिरहेको तर अगाडि बढ्न नसकेको यो सङ्क्रमणकालीन न्यायको विषयलाई पनि कुरा गर्नु मन लागिहाल्यो. हौसँग बसे बेला म गर्न यो अपर्च्युनिटी म छोड्दिनँ. लास्ट इयर हो क्यारे हजुरको एउटा भिडियो हेरिरहेको थिएँ, बाहिरको एजेन्सीले आई थिङ्क कभर गरेको थियो त्यो भिडियो, द्वन्द्वकालको समयको थियो. यस्तो त्यो इमोसनल इमेजेसहरू छ त्यसमा कि अब त्यो मारेर खाल्टोमा खनेर फालिएको अस्थि पञ्जरहरू नै भन्नु पऱ्यो, अब त्यो उत्खनन भइरहेको इमेजेसहरू पनि थियो होइन. अब त्यहाँदेखि आजको दिनसम्म आइसक्यो, अब द्वन्द्वकाल सकिएर द्वन्द्वमा गुरिल्ला फोर्स लिड गर्नुभएको मान्छे देशको धेरैचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, तर यो सङ्क्रमणकालीन न्यायको जुन यो टिआरसी विधेयक छ यो त अगाडि बढ्दै बढ्दैन, जो प्राइम मिनिस्टर होस् जोसुकै सरकार आओस् यो अगाडि नै बढ्दैन किन म्याम? द्वन्द्वकालको इस्यु अथवा सङ्क्रमणकालीन न्यायको इस्यु उहाँहरूले एकदमै एउटा सेन्टेन्समा भन्नुपर्दाखेरि राजनीतिक मूलमुलाहेजामा मात्रै देख्नुभयो कि उहाँहरूले. उहाँहरूले के कुरा बिर्सिनु भयो भन्दाखेरि त्यहाँ न्याय भन्ने कुरा जोडिएको छ कि, बेपत्ता परिवारको नो हाउको कुरा जोडिएको छ होइन. उहाँहरूको आत्मीय व्यक्ति, उहाँहरूको परिवारको आफन्तजनको खोजीको कुरा जोडिएको छ, यथार्थको कुरा जोडिएको छ, त्यो कुराहरू उहाँले छुन चाहिराख्नु भएको छैन. उहाँहरूले यसलाई रेपरेसनसँग मात्रै हेरिराख्नु भएको छ अथवा परिपूरण मात्रै उहाँहरूले दिन चाहनु भएको छ कि. र अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ पुष्पकमल दाहाल, उहाँले के कुरा आफू केन्द्रित मात्रै हेरिराख्नु भएको छ, पीडित केन्द्रित हेर्न सक्नु भएको छैन. उहाँले उहाँहरू पटक पटक सत्तामा आउनु भएको छ र उहाँले नयाँ नयाँ एक्सन प्लानहरू डिक्लेयर गर्नुभएको छ सङ्क्रमणकालीन न्यायलाई डिल गर्नको लागि. त्यो एक्सन प्लानमा उहाँहरूले चाहेको प्रिय पात्रहरूलाई मात्रै ल्याउनु भएको छ कि, विक्टिमहरू कहिले पनि त्यहाँ उहाँ अनबोर्ड हुन पाएको छैनन्. र जबसम्म द्वन्द्वकालीन न्यायको कुरामा, सङ्क्रमणकालीन न्यायको कुरामा भिक्टिम अनबोर्ड हुँदैन तबसम्म यो कुरा टुङ्गिँदैन के. र अहिले पनि अस्ति भर्खर मात्रै सर्वोच्चको एउटा डाइरेक्टिभ आयो तपाईँले यति दिनभित्र यो गर्नुहोस् भनेर, त्यो सँगसँगै तपाईँले ऐन संशोधन गर्नुहोस् पनि भनेको छ कि. उहाँले कमिटी बनाइदिनु भयो कि, उहाँले ऐन संशोधन गर्नु भएन. लास्ट गभर्मेन्टमा उहाँ हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री पनि लास्ट गभर्मेन्टमा हुनुहुन्थ्यो, त्यति बेला सङ्क्रमणकालीन न्यायको ऐन टुङ्गिन लगाइसकेको थियो र टुङ भोलि टेबुलेट गरेर पार्लियामेन्टबाट पारित हुँदैछ भनेर त्यही राति विघटन भयो होइन, सरकार परिवर्तन भयो. कस्तो सिचुएसन छ भन्दाखेरि त्यसैको पेरिफेरीमा सरकार पनि परिवर्तन हुन्छ, त्यसैको पेरिफेरीमा सरकार पनि बन्छ, तर पनि पीडित त्यहीँको त्यहीँ छ. त्यसमध्येको एउटा पाटो भर्खर अलिकति आफ्नो मुख खोल्दैछ, त्यो सङ्क्रमणकालीन अवस्थामा अथवा द्वन्द्वकालको अवस्थामा महिलाहरू जो भिक्टिम हुनुभएको थियो भर्खर उहाँहरूले मुख खोल्दै हुनुहुन्छ भर्खर. त्यति बेला उहाँहरूले खोल्नुभयो मुख, तर कसैले पत्याएन. यस्तो पनि हुनसक्छ, नेपालमा भएको द्वन्द्व त कहाँ महिला लक्षित थियो त, सेनाले यस्तो गर्न सक्छ, प्रहरीले यस्तो गर्न सक्छ, माओवादीले यस्तो गरे होला, तर भयो त त्यति धेरै महिलाहरू रेप भएको रहेछ नि त भर्खर बिस्तारै बिस्तारै आउँदैछ. सो द्याट अब कस्तो भइदियो भन्दाखेरि उहाँले जे जे एक्सन प्लान बनाउनु भयो, जे जे मान्छेहरू नियुक्त गर्नुभयो, त्यो कसैलाई पनि द्वन्द्व पीडितले पत्याइदिएनन् कि.
र अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्टर यहाँनिर कुन जोडिएर आउँछ भन्दाखेरि द्वन्द पीडित जब एक ढिक्का थिए नि त्यति बेला सबैलाई एकदमै उकुस मुकुस भएको थियो कि अहिले द्वन्द पीडितलाई एकदम टुक्रा टुक्रा बनाइसक्नु भएको छ यो फलानु पार्टीको द्वन्द पीडित समाज यो त्यस ढिस्कानु पार्टीको द्वन्द पीडित समाज त्यसरी टुक्रा टुक्रा बनाइसक्नु भएको छ त्यो भनेको अहिलेको राजनैतिक दल र केही अब भनौँ न डोनर कम्युनिटी डोनर कम्युनिटीले यो यसरी जसरी जसरी जता जता बग्यो त्यता त्यता उहाँहरू पनि केही डोनर कम्युनिटीहरू एक ढिक्का हुनुहुन्छ सङ्क्रमणकालीन न्यायलाई चाहिँ टुङ्ग्याउनुपर्छ त्यो पनि भिक्टिमको उसबाट जस्तै युएनले डिफ्रेन्टली आफ्नो कुराहरू राख्दै आएको छ रेगुलरली मानवाधिकार आयोगले डिफ्रेन्टली आफ्नो कुराहरू राख्दै आएको छ यसमा अब राजनीतिक दलले यो कुराहरू नसुनिदिँदाखेरि यहाँ समस्या आयो र उहाँले सुनाउ पटक पटक सुनाउनु पनि भएको छ द्वन्द्व पीडितहरूले आफ्ना कुराहरू पटक पटक पनि सुनाउनु भएको छ लेखेर अभिव्यक्त गरिराख्नु भएको छ अबको यो आउने तिन चार वर्ष जुन छ नि अब यो पार्लियामेन्टको टाइम तिन वर्ष यो पिरियडमा उहाँहरूले टुङ्ग्याउनु भएन भने यो लामो समय यत्तिकै बसिरहन्छ यो रहन्छ यो र के कुरा पनि उहाँहरूले बुझिराख्नु छैन अहिले प्रोसेस पो थाल्ने हो कि तपाईँले यो त जान्छ दस पन्ध्र वर्ष जान्छ यो त सकिँदैन सोचेकै 62 होइन यो हामीले हस्ताक्षर गरेर ह्यान्डओभर गरेको शान्ति सम्झौता त 18 वर्षसम्म त्यो कहीँ नपुग्ने सो त्यस कारण यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनको लागि त्यति बेला युद्ध लिड गरेको व्यक्ति नै लोयल भइदिनुपर्छ भनेको उहाँ नै इमान्दार हुनुपर्छ उहाँ इमान्दार भएपछि अरू पार्टीहरू आफै इमान्दार भइहाल्छन् त्यहाँ उहाँ नै टुङ्ग्याउन चाहिराख्नु भएको छ नि यो कुरालाई म्यामले अघि मेन्सन गरिहाल्नुभयो सर्वोच्चबाट विभिन्न समयमा विभिन्न आदेशहरू त आएकै हो यो विषयलाई लिएर जुन भर्खरै आएको त परमादेश नै हो होइन आयोगको पदपूर्ति पनि गर्नु भनेर आएको छ गाइडलाइन नै बनाइदियो कि उसले त यति दिनभित्र मलाई सुद्ध जानकारी देऊ भनेको छ कि कस्ता व्यक्तिहरू आयो भने चाहिँ यसले टुङ्गो पाउँछ जस्तो लाग्छ उसलाई त्यहाँ जाने भनेको एक्सपर्टहरू हो क्या जसलाई चाहिँ अनुसन्धानको ज्ञान होस् जसले चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू बुझेका होस् जो चाहिँ भनौँ न अब यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ पीडितले रुचाएको व्यक्ति चाहिँ चाहिन्छ मेबी पीडित नै अब काबिल भइसकेका छन् आफै पनि रिप्रेजेन्ट गर्न सक्छन् उहाँहरू धेरै व्यक्तिहरू त्यहीँबाट पनि अध्ययन गरेर अगाडि आइरहेका छन् तिनीहरू पनि त्यहाँ रिप्रेजेन्ट गर्न सक्ने खालको भइसकेका छन् तर अब कहिलेकाहीँ कस्तो हुन्छ भने पीडित आफै रिप्रेजेन्ट गर्दाखेरि बायसनेस आउन सक्छ सो द्याट अब त्यो कुरालाई पर राखेर विज्ञकै काम हो कि त्यहाँ गएर त्यहाँ राजनीतिक दलको व्यक्ति गएर त्यो टुङ्गिँदैन त्यही कुरामा अब जस्तो पीडित र पीडितहरूले नै सरकारवालाहरूले भनौँ म्याम होइन भनिरहेको अर्को एउटा कुरा के छ भन्दाखेरि यतापट्टि ऐन नै पास नगरिकन अनि आयोगको यो पदपूर्ति गर्ने भन्ने कुरा द्याट इज वान अफ द स्ट्रङ पोइन्ट आई थिङ्क होइन अब कानुन तपाईँले नबनाइकन मान्छे तपाईँ पदपूर्ति गरिदिनु भयो अथवा त्यो आयोगमा पदाधिकारी तपाईँले नियुक्त गरिदिनु भयो भने ऊ त फेरि कुरेर बस्छ नि अन्त फेरि कुरेर बस्छ आइ ऐनै छैन मेरो हात खुट्टा बाँधिएको छ के आधारमा काम गर्ने होइन सो द्याट पहिलो कुरो चाहिँ ऐन नै हो कि ऐन नै अब त्यो ऐन अगाडि बढिसकेको कुरालाई किन रोकेर राखेको मैले नि बुझ्न सकिनँ त्यो त टेबुलेट हुने उसमा पुगिसकेको त्यो कानुन मन्त्रीले फेरि नयाँ मसौदा बनाउने हो र त्यहाँ त दलहरूको सहमति भइसकेको थियो एउटा मात्रै कुरा थियो त्यो सहमति नभएको कुरामा यो गम्भीर मानव अधिकार उल्लङ्घनको कुरालाई लिएर सहमति नभएको त्यो सहमति हुनु पनि हुँदैन त्यस कारण त्यो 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 अन्तर्राष्ट्रिय मापदण्ड र सर्वोच्च अदालतको जुन निर्देशनात्मक आदेश छ नि त्यसलाई टेकेरै त्यो गम्भीर मानव अधिकार उल्लङ्घनको विषयलाई व्याख्या गरिनुपर्छ यो अहिले फेरि समिति बनाइएको छ होइन पदपूर्ति गराउनको लागि भनौँ न
अनि फेरि एट द सेम टाइम मानव अधिकार आयोग आफैले चाहिँ हामी समितिमा मान्छे नजाने हामी पठाउँदैनौँ भनेर अडान लिएको छ एउटा होइन. अब मानव अधिकार आयोग नै आफै यो विषयमा त नभनौँ पर्टिकुलर यो इन्सिडेन्टको लागि मात्र यो पदपूर्तिको कुरालाई मात्र लिँदाखेरि चाहिँ झन् ढिला हुने भयो कि झन् समय लाग्ने भयो कि भन्ने नै प्रश्न आउँदो रहेछ म्याम. त्यो चाहिँ मलाई लाग्छ भ्यालिड अडान हो. योभन्दा अघिल्लो पटक पनि भएको थियो तर त्यसमा केही मिसकम्युनिकेसन भएर त्यो कुराहरू अगाडि बढे हामी हुँदैखेरि पनि त्यस्तो भएको थियो. प्रकाश स्वस्तीलाई पठाइयो त्यसपछि उहाँलाई विड्र गरेको कुराहरू कम्युनिकेट नहुँदाखेरि त्यहाँ द्वन्द्व सिर्जना भएको थियो, एउटा कन्फ्लिक्ट भएको थियो. सो द्याट अहिले मानव अधिकार आयोगले भनौँ न एउटा पोजिसन लिएर सङ्क्रमणकालीन न्यायको कुरामा एउटा ओपन पोजिसन लिनु चाहिँ एकदमै सकारात्मक कुरा हो. त्यसलाई चाहिँ हामीले सबैले वेलकम गरेका थियौँ. तथापि मानव अधिकार आयोगको नियुक्तिलाई पर राखेर हामीले यो विषय चाहिँ एउटा वान अफ द प्रेसिङ विषय र विक्टिमलाई नै टार्गेट गरेर हामी सबैले जुन किसिमले विक्टिमलाई सपोर्ट गर्नुपर्छ भनेर हामी सबको एउटै भोइस थियो, त्यसमा मानव अधिकार आयोगले अडान लिएको राम्रो थियो भनेर हामी सबैले वेलकम गरे हो त्यो विषयलाई. सो द्याट नेपाल सरकारले के कुरा सोच्नु जरुरी भइसक्यो भन्दाखेरि ऐन जतिसक्दो चाँडो ल्याएर यो विषयलाई प्रोसेसै अगाडि बढाउनु पर्यो. कति छन् म्याम यसबाट बेनिफिट पाउन सक्नेको नम्बर मोटामोटी? यो रिपोर्टेड अनरिपोर्टेड मलाई लाग्छ 17,000 र सम त्यसमध्येको अब केही अब बितिसकेका तर उसको फ्यामिली त अहिले पनि फ्यामिली मेम्बरहरू अहिले पनि कुरिरहेका. अब केही कुराहरू अझै अनक्लियर छन् अथवा रिपोर्ट नभएका कुराहरू पनि छन् त्यहाँ. नम्बर अरू मुलुकको तुलनामा कम होला तर हाम्रो जस्तो जनसङ्ख्या भएको मुलुकको तुलनाको लागि त्यो ठुलो नम्बर हो. 500 हाराहारी बेपत्ता भनेर पनि भनिएको छ, मिसिङ. What does future hold for Mohna Ansari? भन्नु सोधे पनि के हुन्छ म्याम आजको दिनमा हजुरको जवाब? अब त नथिङ टु अचिभ, नथिङ टु लुज. यो चलिरहन्छ. आई थिङ्क इट्स अ रेगुलर प्रोसेस. यो हजुरले लिएको बाटो त सजिलो बाटो त पक्कै पनि होइन. छैन, यो बाटो सजिलो छैन. फेरि प्राइभेट प्र्याक्टिसमा आए तापनि मेरो बुझाइ मात्रै है, मैले फ्याक्ट्स मलाई थाहा छैन, फ्याक्ट्स थाहा छैन. हजुरले जस्तो समुदायलाई जस्तो खाले पीडितहरूलाई को मुद्दा लिइराख्नु भएको छ, जहाँसम्म मलाई लाग्छ यो प्रो बोनो नै गरिरहेको जस्तो लाग्छ. होइन त केही हुनुहुन्छ जसले चाहिँ आफ्नो स्वइच्छाले पे गरिदिनुहुन्छ, द्याट्स फाइन. पुग्दो रहेछ त बाँच्नलाई चाहिँ छैन. कसरी हुन्छ? द्याट्स इम्पोसिबल छैन. फेरि लिगल फिल्ड कस्तो छ भन्दाखेरि नि आई थिङ्क यो बाँच्ने आधार के भन्दाखेरि कसैको लागि तपाईँ बोल्दै हुनुहुन्छ त्यति हो क्या, अरू त के होइन. त्यहाँबाट कमाएर तपाईँले केही पाउनुहुन्छ भने त गाह्रो छ, तर सेटिस्फ्याक्सन चाहिँ हुन्छ. एथिक्सलाई नै बाउन्ड गर्छ नि होइन. आई थिङ्क यस. त्यही भएर यो पोडकास्ट गर्छु म्याम. खासमा मलाई त्यो फिल्डमा एकदम धेरै आई रेस्पेक्ट दिस फिल्ड लट, स्पेसली यहाँ काम गर्ने मान्छेहरू. तर अलि के भन्छ त्यसलाई, अन्डर रेटेड हाम्रो देशमा जस्तो लाग्छ. प्रहरी, वकिल, पत्रकार र नेतालाई सबैले एकै ब्रैकेटमा राखेर हेर्छन्, सुन हेर्नु हुँदैन भन्ने हो मेरो प्रयास पनि.
नर्भस थिएँ म्याम, तर गफ गर्दै जाँदाखेरि नर्भस भइएन। होपफुली मैले जस्टिस गरेँ होला म्याम, मलाई तपाईँसँग कुरा गर्दा इट्स लाइक मैले पनि कम्फर्टेबल नै फिल भयो। तपाईँ नर्भस नहुनु भएन, त्यही भएर म कम्फर्टेबल भएँ। थ्याङ्क यू सो मच म्याम, फेरि पनि गर्न पाइयोस्। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।